नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि लेभलको भिडियोहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र आफूलाई कुनै विषय यस्तो लाग्छ नि नजानेको जस्तो छ भने तपाईँले आएर हाम्रो नेपाल अनलाइन स्कुल च्यानलमा गएर आफूले नजानेको टपिक अथवा विषय खोजी पढ्न सक्नुहुनेछ। विथ कन्सेप्ट क्लियर हुने गरेर तपाईँले हामीले यहाँ पढाएका छौँ र मलाई आशा छ तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुहुनेछ र यदि तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै लाइक र सेयर पनि गरिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म तपाईँहरू सामु उपस्थित भइसकेको छु कक्षा 2 को मेरो गणित भन्ने विषय लिएर यहाँ तपाईँलाई आइसकेको छु। र आज हामी के पढ्छौँ त? आज हामी एकाइ 9 मा रहेको यो हाम्रो कक्षा 2 को गणितको अन्तिम एकाइ हामीले एकाइ 8 सम्म पढिसकेका छौँ र भिडियोहरू अपलोड गरिसकेका छौँ र मलाई विश्वास छ कि तपाईँहरूले सुरुदेखि नै पाठ 1 देखि नै पढ्दै आइरहनु भएको छ होला। आज हामी एकाइ 9 मा रहेको गणितका आधारभूत क्रिया 2 पढ्न जाँदैछौँ र यसमा 2वटा मात्र पाठहरू छन्, पाठ 16 र पाठ कति 17 छ। पाठ 16 र 17 छ। आज हामीले के पढ्छौँ त? यो 9 एकाइमा रहेको गणितका आधारभूत क्रिया 2 लेखेको छ। हामीले अगाडि पनि पढिसकेका छौँ। एकाइ सायद 7 मा होला, गणितका आधारभूत क्रिया 1 भनेर हामीले त्यहाँ पढेका थियौँ र मलाई विश्वास लाग्छ तपाईँले पनि त्यहाँ जे पढ्नुभयो यता पनि त्यही पढ्नुहुन्छ। त्यही कुरालाई रिपिट गरेको मात्र हो। तपाईँले ध्यान दिएर सुनिदिनु होला र पढ्नुभन्दा अगाडि के गर्नुपर्छ रे? पढ्नुभन्दा अगाडि हातमा कपी र कलम लिएर बसिसक्नुपर्छ है त। के तपाईँहरू रेडी भएर बस्नु भएको छ त पढ्नको लागि? ठिक छ। पक्कै पनि तपाईँहरू एकदम तयारी अवस्थामा रेडी भएर पढ्नको लागि कपी र कलम हातमा लिएर आफ्नो पाठ्यपुस्तक हातमा लिएर बसिसक्नु भएको छ भन्ने आशा गर्दैछु म। र अब म तपाईँलाई पढाउन सुरु गरेँ है त। आज हामी के पढ्छौँ? पाठ 16 मा रहेको गुणन 2 भनेर पढ्छौँ है त। हामीले माथि गुणन 1 भनेर 1 देखि 10 सम्म पढ्यौँ। त्यहाँ टेबल बनाएर तालिकाहरू थियो, त्यसमा 2 ले गुणन गर्ने, 3 ले गुणन गर्ने, 4 ले गुणन गर्ने, 5 ले गुणन गर्ने, 6 ले गुणन गर्ने, गर्दै 10 ले गुणन गर्नेसम्म हामीले सिकिसकेका थियौँ र भागहरू पनि माथि सिकिसकेका थियौँ। त्यसैले हामी फेरि एकचोटि रिभाइज गर्दैछौँ। किन रिभाइज गर्दैछौँ त भनेपछि अब हामीले गुणन र भाग अबको कक्षा 3 मा 4 मा गर्दै माथिल्लो कक्षाहरूमा हामीले जान्नै पर्ने हुन्छ। त्यसै कारणले यसलाई तपाईँलाई 2 चोटि हाम्रो कक्षा 2 को पाठ्य पुस्तकमा मेरो गणित भन्ने विषयमा 2 चोटि दिएको छ र मलाई विश्वास छ कि तपाईँहरूले गुणन त पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। ल अब म तपाईँलाई पाठ 16 मा रहेको गुणन 2 सुरु गरेँ है त। ल हेर्नुहोस्, यहाँनिर के लेखेको छ? एउटा बाबुले पढिरहेको हामीले चित्र देख्न सक्छौँ। मैले कलर पनि लगाइदिएँ। तपाईँको आँखा यो कलर लगाएको ठाउँमा पक्कै पनि गयो होला। ल हेर्नुहोस्, यहाँ के लेखेको छ? खरायोका कान गर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ खरायोहरू छन्। कतिवटा खरायो छन् र कान कतिवटा हुन्छ? ल भन्नुहोस् त। हाम्रो कान कतिवटा छ भन्नुहोस् त। तपाईँको कान कतिवटा छ? पक्कै पनि 2वटा छ। त्यस्तै मानौ न 5वटा मान्छे छन्, तिनीहरूको कान कतिवटा छ भनेपछि तपाईँले कसरी भन्न सक्नुहुन्छ कतिवटा कान हुन्छ भन्नुहोस् त? 5 जना मान्छे छन् रे, हरेक मान्छेमा 2-2वटा कान छ भने 5 जना मान्छेको कानहरू मिलाएर कतिवटा कान हुन्छ जम्मा जम्मी? 10वटा कान हुन्छ। कसरी थाहा पाउनुभयो? सर 5 जना मान्छे अनि 2वटा कान। हामीले त्यसलाई गुणन गऱ्यौँ। 5 × 2 गर्दाखेरि 5 जना मान्छे र 2-2वटा कान गर्दाखेरि कति भयो? 5 दूना 10 भयो। यसरी हामीले 10वटा कान भए भनेर हामीले भन्न सक्छौँ। तपाईँले भनेको उत्तर सही छ। यहाँनिर मैले यो साइन यो
कट्टा जस्तो क्रस जस्तो साइन गरायो नि, यसलाई के भन्छ? गुणन चिन्ह भन्छ। के भन्छ अरे? गुणन चिन्ह भन्छ है त। र आज हामीले के पढ्छौँ त यो पाठमा? मात्र गुणन गर्ने प्रक्रियाहरू सिक्छौँ र मलाई आशा छ तपाईँले यो जानिसक्नु भएको छ। ल हेर्नुहोस्, अब त्यसो भए हामी सुरु गरौँ है त। हुन्छ? ल हेर्नुहोस् त, यहाँनिर 2 एकपटक, यहाँ एउटा मात्र खरायो छ। हेर्नुहोस्, यहाँ खरायोको सङ्ख्या यहाँ लेखेको छ, मैले गोलो लगाइदिएँ। र यो के हो? कानको सङ्ख्या। हरेक खरायोमा कतिवटा कान छ? 2वटा कान छ। सबै जनावरहरूमा 2-2वटा कानहरू हुन्छ है त। 2 × 1 कति हुन्छ त? 2 हुन्छ। यो त हामीले थाहा पाइसकेका छौँ। त्यस्तै हेर्नुहोस्, यहाँ कतिवटा खरायो छन्? 2वटा खरायो छ। कतिवटा खरायो छ? 2वटा खरायो छ। र हरेकमा कति छ? 2-2वटा कान छ। यहाँ यो खरायोको 2वटा कान र यो खरायोको 2वटा कान जोडेर 2 + 2 कति हुने रहेछ? 4 हुने रहेछ। र 2 पटक 2 भनेको कति हो? 2 पटक भनेको 4 हो। र 2 × 2 पनि 4 हुन्छ भनेर हामीले बुझिसकेका छौँ। तपाईँहरूले मैले यहाँ के लेखेको छु, मैले के भनेको छु, त्यो तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। सिक्ने प्रयास गर्नुहोस् के, जान्ने होइन, सिक्ने। जान्न त जानिहाल्नु हुन्छ नि। जस्तै 2 × 3 6 हुन्छ, यो तपाईँले जान्नुभयो, तर कसरी भयो त? हो, त्यो सिक्ने प्रयास गर्नुहोस्। एउटा कुरा, एउटा मात्र सिक्नुभयो भने तपाईँले यहाँ भएको, तपाईँको पाठ्यपुस्तकमा भएको, अब यो पाठमा भएको सबै कुराहरू मजासँग गर्न सक्नुहुनेछ है त। त्यसैले बुझ्ने प्रयास गर्नु होला। र त्यसै गरी अब हामी अर्कोमा जाउँ। यहाँ कतिवटा खरायो छ? 3वटा खरायो छ। हामीले यहाँ देख्न सक्छौँ 3वटा खरायो छ। हरेकमा 2वटा। यसको 2 आयो, 2वटा कान, यसको 2वटा कान, यसको 2वटा कान। 3वटा खरायोको 2-2वटा कान जोडेर कति भयो? भन्नुहोस् त। हो, 6 हुन्छ। त्यस्तै 2-3 पटक भयो भने कति हुन्छ? 6 हुन्छ। र यसलाई हामीले 2 × 3 भनेर लेख्न सक्छौँ। यो 3 भनेको के हो? ल भन्नुहोस् त। यहाँ हामीले 3 भनेर देखेका छौँ। यो 3 भनेको 3वटा खरायो। यो 2 भनेको हरेक खरायोमा 2-2वटा कान छ भनेको। 2-2वटा कान छ भनेको। ल 2 × 3 कति हुन्छ? 6 हुन्छ। स्याबास नानी बाबुहरू, तपाईँहरूले दिएको उत्तर सही छ। त्यस्तै यहाँ हेर्नुहोस्, 4वटा खरायो छ। यहाँ 4वटा 2 जोडेको छ। यो 2 के हो? कानको सङ्ख्या हो। कतिवटा खरायोको? 4वटा खरायोको। त्यसैले हामीले 4 चोटि 2लाई जोड्यौँ। कति हुन्छ त 4 चोटि 2लाई जोड्दाखेरि? भन्नुहोस् सर, 8 हुन्छ। 2 2 4 2 6 2 8 हुन्छ। हो, अब हामीले यहाँ के लेख्नु पर्यो त? 8 लेख्नु पर्यो। त्यस्तै 2 4 पटक भयो भने के हुन्छ? 8 हुन्छ। त्यस्तै 2 × 4 कति हुन्छ अरे? 8 हुन्छ। कति सजिलो छ हेर्नुहोस् त। एउटा बुझेपछि हामीले सबै कुरा गर्न सक्छौँ। त्यसै गरी हेरौँ त, यहाँ कतिवटा 2 छ? कतिवटा खरायो छ? यहाँ माथि 5वटा खरायो छ। र यहाँ कतिवटा 2 छ? 5वटा 2 छ। 5वटा 2 भनेको कति हो? जोड्नुहोस्, 10 आउँछ। त्यस्तै 2 5 पटक भनेको पनि 10 हो। र 2 × 5 भनेको पनि हाम्रो कति हो? सही भन्नुभयो, 10 हुन्छ। हो, यसै गरी हामीले गर्दै जाउँ है त। ल हेर्नुहोस्, यहाँ कतिवटा खरायो छ? यसमा 6वटा खरायो छ। र यहाँ 6वटा 2 जोडेको छ। हेर्नुहोस् त, एउटा 2 2टा 3टा 4 5 6वटा 2 जोडेको छ। 6वटा 2 जोड्नु भनेको कति हो? 1 र 2 12 हो। त्यस्तै 2 6 पटक भयो भने कति हुन्छ अरे? 2 6 पटक भयो भने त्यसलाई हामीले 12 भन्छौँ। र यसलाई हामी हेर्नुहोस् गणितीय भाषामा लेखेका छौँ। यो नेपालीमा लेखेको 2 6 पटक भनेको नेपालीमा 2 6 पटक जोड्नुहोस्, अथवा 2 6 चोटि 2लाई 6 चोटि के गर्नुहोस्? गुणान गर्नुहोस्, अथवा 6लाई 2ले गुणान गर्नुहोस् भनेको है त। 12 भयो। त्यस्तै यो भन्नुहोस्, 2 × 6 कति हुन्छ? हो, 1 र 2 12 हुन्छ। हामीले के गरेका छौँ त? ल भन्नुहोस् त। यहाँ 2 को मात्र गुणान गर्न सिकिरहेका छौँ। त्यस्तै 3 4 5 6 गर्दा गर्दै हामीले 10 सम्म सिक्छौँ है त। हुन्छ? स्याबास। ल हेर्नुहोस्, फेरि यहाँ आयो, खरायोको कान गर्नुहोस् भनेको छ। हाम्रो काम भनेको मात्र खरायोको कान गर्ने हो अहिले। ल
र खरायोको कान यहाँ कतिवटा खरायो छ भन्नुहोस् त? 7 वटा खरायो छ। त्यही भएर हामीले के गर्यौँ, 7 वटा 2 जोड्दाखेरि 1 र 4 14 हुन्छ भनेर हामीले जानेका थियौँ। र 2 7 पटक भयो भने पनि 14 हुन्छ र 2 × 7 भनेको पनि 14 हो। त्यसै गरी 8 वटा 2 जोड्दा कति हुन्छ रे? 16 हुन्छ हो। त्यस्तै 2 8 पटक भयो भने 16 हुन्छ र 2 × 8 भनेको पनि 1 र 6 16 हुन्छ। तपाईले म सँगसँगै लेख्ने प्रयास गर्नु होला है त। लेख्नुहोस्, लेख्नुपर्छ है त। यहाँ तपाईलाई सिकाएको हो, नत्र तपाईलाई सायद 2 × 7 14 भनेर सिकाएको थियो होला। तर हामीले कसरी सिक्यौँ त? खरायोको कानहरू गन्न सिकेर सजिलो तरिकाले 3 वटा मेथडबाट 3 वटा प्रक्रियाहरूबाट हामीले तपाईलाई सिकाइरहेका छौँ र मलाई विश्वास छ तपाईले सिकिरहनु भएको छ। त्यस्तै हेर्नुहोस्, यहाँ कतिवटा खरायो छ यो चित्रमा? 9 वटा खरायो छ। अब 9 वटा 2 जोड्दाखेरि कति हुने रहेछ? 2 + 2 4 + 2 6 + 2 8 + 2 10 + 2 12 + 2 14 + 2 16 + 2 18 हुने रहेछ भनेर बुझ्यौँ। त्यस्तै 2 9 पटक भयो भने कति हुने रहेछ त? 1 र 8 18 हुने रहेछ। र फेरि पनि म तपाईलाई भन्न चाहन्छु, 2 × 9 कति हुन्छ त? 1 र 8 18 हुन्छ भनेर हामीले थाहा पाएका छौँ र मलाई लाग्छ तपाईले बुझिसक्नु भएको छ होला। ल त्यसै गरी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, यहाँ कतिवटा खरायोहरू छन् होला भन्नुहोस् त? यहाँ मैले टिक लगाएको ठाउँमा गर्नुहोस्, कतिवटा खरायोहरू छ? कतिवटा छ रे? हो, कतिवटा छ? जम्मा जम्मी 10 वटा खरायो छ। अब 10 चोटि 2 2 2 2 10 चोटि जोड्नुहोस् त कति हुन्छ? पक्कै पनि कति हुन्छ रे? हो, 20 हुन्छ। कति हुन्छ? 20 हुन्छ। र 2 10 पटक भनेको कति हो? 20 हो। र हामीले 2 10 पटकलाई हामीले 2 × 10 पनि लेख्न सक्छौँ। अब भन्नुहोस् त 2 × 10 कति हुन्छ? 20 हुन्छ। हो, सही भन्नुभयो। त्यस्तै 10 × 2 भनेको पनि के हो त? 20 हो। हामीले यो 10 लाई यतातिर लेख्यौँ र यो 2 लाई पछाडिपट्टि लेख्यौँ। कुरा केही होइन, एक गुणानले यता र उता मात्र पारेको हो र मलाई विश्वास छ तपाईले यहाँसम्म बुझिसक्नु भएको छ। ल त्यसो भए अब हामीले यहाँनिर एउटा टेबल दिएको छ, यो टेबललाई लेख्ने प्रयास गरौँ है त। 2 × 3 कति हुन्छ रे? माथि तपाईले लेखिसक्नु भएको छ, भन्नुहोस् त। 6 हुन्छ। त्यस्तै 2 × 4 8 हुन्छ। त्यस्तै 2 × 5 कति हुन्छ? 10 हुन्छ। त्यस्तै 2 × 6 कति हुन्छ भन्नुहोस् त? 12 हुन्छ। त्यस्तै 2 × 7 हो, 1 र 4 14 हुन्छ। त्यसै 2 × 8 कति हुन्छ त? 1 र 6 16 हुन्छ भने 2 × 9 कति हुने रहेछ? स्याबास, 1 र 8 18 हुन्छ र 2 × 10 20 हुन्छ। तपाईहरुले दिएको उत्तर सही छ र हामीले यसरी के गर्यौं त? 2 को गुणनहरू गर्न सिक्यौं। अब हामी 3 को गुणनमा जाउँ है त। यहाँ के लेखेको छ? फूलका थुङ्गा गर्नुहोस् भनेको छ। हेर्नुस् यहाँ कतिवटा फूल छ? 3 वटा। तर एउटा मात्र समूह छ। यो भनेको कति हो? 3 हो। 3 × 1 भनेको पनि 3 भयो। त्यस्तै यहाँ कतिवटा 3 3 छ? 2 वटा 3 3 छ। 3 + 3 6 हुन्छ भनेर यहाँ लेखेको छ। त्यस्तै 3 2 पटक भनेको 3 × 2 हो। 3 × 2 भनेको पनि 6 हुन्छ भनेर हामीले बुझिसकेका छौं। त्यस्तै 3 3 वटा भयो भने हेर्नुस् त, 3 एउटा 2 वटा 3 वटा 3 भयो भने कति हुन्छ त? 9 हुन्छ। यो भनेको के हो? 3 + 3 + 3। यहाँको 3 यता लेख्यौं, यसको 3 यता लेख्यौं र यसको 3 यता लेख्यौं र 3 + 3 + 3 गर्दाखेरि कति हुने रहेछ? 9 हुने रहेछ। र 3 × 3 भने 3 × 3 भनेको कति रहेछ त? 9 हुने रहेछ। त्यस्तै यहाँ हामीले देख्न सक्छौं
एउटा, दुईवटा, तिनवटा, चार, चारवटा 3 भयो भने कति हुने रहेछ त? यहाँनिर लेखेको छ कति हुने रहेछ? 12 हुने रहेछ। त्यस्तै 3 4 पटक भयो भने कति हुन्छ? 12 हुन्छ। र 3 × 4 भनेको कति रहेछ त? 1 र 2 12 रहेछ। कति रहेछ? 1 र 2 12 हुने रहेछ र हामीले यहाँ लेखिसकेका छौँ। त्यसै गरी हेरौँ 3 5 वटा भयो भने कति हुन्छ? यहाँ हेर्नुहोस् त कति हुने रहेछ? 15 हुने रहेछ। तपाईँलाई जोड्न त आउँछ नि, जोड्न गुणान गर्न त तपाईँलाई आउँछ, मलाई विश्वास छ है त। एकदम ध्यान दिएर पढ्नु होला है त। त्यस्तै 3 5 पटक भनेको छ यहाँ। 3 5 पटक भनेको कति हो? 15 हो। त्यो भनेको 5 × 3 हो अथवा 3 × 5 हो। त्यसैले हामीले के गर्यौँ त? 3 × 5 15 हुन्छ, हामीले जानिसकेका छौँ। त्यसैले मैले यहाँ 15 लेखेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिरहनु भएको छ होला। र त्यस्तै यहाँ हेर्नुहोस् त कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6वटा 3 छ। 6वटा 3 जोड्दाखेरि कति हुने रहेछ? 6 चोटि 3 जोड्दाखेरि कति हुने रहेछ त? 18 हुन्छ। त्यस्तै 3 6 पटक भयो भने 1 र 8 18 हुन्छ। त्यस्तै 3 × 6 कति हुन्छ त? यता सजिलो छ, 18 नै हुन्छ। तपाईँले जान्ने प्रयास गर्नु होला है त, सिक्नु पर्यो क्या। सिकेपछि अब तपाईँले त सबै भनिदिनुहुन्छ यहाँ। त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा 3 3 3 छ यो चित्रमा? भन्नुहोस् त कतिवटा 3 3 3 छ? 7वटा 3 3 3 छ। 7वटा 3 जोड्दा कति हुने रहेछ त? 21 हुने रहेछ। र 3 7 पटक भनेको 21 हो। र 3 × 7 भनेको कति हो रे? ल भन्नुहोस् अब। 21 हुन्छ। तपाईँले दिएको उत्तर सही छ। तपाईँले दिएको उत्तर सही छ। र यसै गरी हामीले 3वटा 7 जोड्दाखेरि अथवा हजुर 7वटा 3 जोड्दाखेरि के हुने रहेछ त? 21 हुने रहेछ भनेर हामीले बुझ्यौँ र यहाँ लेख्यौँ। त्यस्तै यहाँ हेर्नुहोस् 8वटा 3 छ। 8वटा 3 जोड्दाखेरि कति हुने रहेछ? भन्नुहोस् त। 24 हुने रहेछ। कति? 2 र 4 24 हुने रहेछ। त्यस्तै हामी यहाँ हेर्न सक्छौँ 3 8 पटक भनेको छ। के भनेको छ? 3 लाई 8 पटक जोड अथवा 3 लाई 8 ले गुणान गर भनेको। यो भनेको कति हुन्छ? 2 र 4 24 हुन्छ। त्यसै गरी 3 × 8 कति हुने रहेछ त? 2 र 4 24 हुने रहेछ। यसरी हामीले के गर्यौँ त? 3 × 8 24 हुने रहेछ भनेर हामीले थाहा पायौँ। त्यस्तै गरी हेर्नुहोस् त यहाँ कतिवटा 3 छ? भन्नुहोस्। कतिवटा 3 छ? पक्कै पनि यहाँ 9वटा 3 छ। हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9वटा 3 भनेको कति रहेछ? 27 हुने रहेछ। त्यस्तै 3 9 पटक भनेको कति हो? 27 हो। र 3 × 9 कति हुन्छ त? 2 र 7 27 हुन्छ भनेर हामीले बुझिसकेका छौँ। तपाईँहरूले बुझ्नु भएको छ कि नै भन्नुहोस्। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। तपाईँले जहाँनिर बुझ्नु हुँदैन तपाईँले तल कमेन्टमा गएर भन्न सक्नुहुनेछ, सर म यति नम्बरको यसमा अथवा मैले 3 को गुणान जानेन, कसरी पढ्ने होला भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हामी तपाईँलाई सजिलैसँग अथवा तपाईँलाई सजिलो लाग्ने तरिकाले हामीले सिकाउने छौँ है त। हुन्छ? पक्कै पनि हुन्छ होला, ज्ञानी हुनुहुन्छ। एकचोटि पढेपछि तपाईँले बुझ्नुहुन्छ है त। तपाईँले पनि लेख्नु पर्यो, आफ्नो कपीमा सार्नु पर्यो है। ल त्यसो भए हेर्नुहोस् यहाँ कतिवटा 3 छ? 10वटा 3 छ। 10वटा 3 जोड्दाखेरि कति हुने रहेछ त? भन्नुहोस्। 10वटा 3 जोड भन्यो भने हामीले के गर्नुपर्छ? 3 × 10 गर्नु पर्यो। त्यो त हामीलाई थाहा छ गुणन गर्न। 3 × 10 कति हुन्छ अरे? 30 हुन्छ। त्यसैले यहाँ 3वटा अथवा 10वटा 3 जोडेर 30 लेखेको छ भने अब त हामीले थाहा भयो 3 × 10 भनेको 30 हुने रहेछ भनेर थाहा पायौँ। र 3 10 पटक भयो भने भनेको छ। 3 10 पटक भनेको छ।
यो 3 10 पटक भनेको के हो 3 × 10 गर अथवा 3 ले 10 लाई गुणान गर भनेको कति हुन्छ 30 हुन्छ। यसरी हामीले के गर्यौं त 3 को गुणान पनि गर्न सक्यौं र यहाँ एउटा तालिका दिएको छ यसलाई तपाईले यसरी यहाँ तालिकामा दिए अनुसार गर्नुपर्छ है त। यहाँ सबै यतातिर 3 3 3 3 लेखेको छ यहाँ 1 देखि 10 सम्म लेखेको छ यसमा हेर्नुस् 1 देखि 10 सम्म लेखेको छ। अब हामीले गुणान गरौँ 3 एकानी 3 3 दुना 6 3 तिया 9 3 चौको 12 3 पञ्चे 15 3 छका कति हुन्छ हो 18 हुन्छ। त्यस्तै 3 × 7 अथवा 3 7 कति हुने रहेछ त 2 र 1 21 हुने रहेछ। त्यसैगरी 3 8 24 हुने रहेछ। 3 × 9 अथवा 3 9 जा कति हुने रहेछ 3 9 27 र 3 दशाम 30 हुन्छ। यसरी हामीले के गर्यौं त 3 को गुणानहरु गर्न सिक्यौं र हामीले पहिला पनि सिकेका थियौं। यो तपाईलाई रिभाइज थियो यो त तपाईले जान्नै सक्नु भएको छ र कतिपय सानो सानो भाइ बहिनीहरुले मेरा प्यारा भाइ बहिनीहरुले यो त गरिसक्नु भएको छ होला है त। हेर्नुस् है तपाईले जान्नु भएको छ भने म भन्दा अगाडि फटाफट गर्नुहोस् अनि तपाईले गरेको र मैले गरेको ठीक छ कि छैन भनेर छड्के चेक गर्नु होला है त। हुन्छ पक्कै पनि हुन्छ होला। अब त्यसो भए अब हामी 4 को गुणान गर्न सिक्दै छौं। यहाँनिर के लेखेको छ कुर्सीका खुट्टा गर्नुहोस् भनेको छ। ल भन्नुहोस् त एउटा कुर्सीमा कतिवटा खुट्टा हुन्छ भन्नुहोस् कतिवटा खुट्टा हुन्छ एउटा कुर्सीमा हो 4 वटा खुट्टा हुन्छ। यहाँनिर हामीले देख्न सक्छौं 1 2 3 वटा र यहाँनिर गरी 4 वटा कतिवटा खुट्टा 4 वटा खुट्टा। कतिवटा कुर्सीमा एउटा कुर्सीमा 4 वटा खुट्टा हुन्छ भनेर हामीले बुझिसकेका छौं र यहाँ लेखेको पनि छ 4 एक पटक भनेको 4 हो। त्यस्तै 4 × 1 कति हो 4 हो। त्यस्तै यहाँ 2 वटा कुर्सी छ भनेपछि 2 वटा कुर्सीको खुट्टा मिलाएर कति भयो हो 8 हुन्छ। 4 + 4 8 हुन्छ हामीलाई यो त थाहा छ। यसैगरी हामीले यहाँ हेर्न सक्छौं 4 2 पटक त्यो भनेको के हो 4 लाई 2 पटक जोड्ने भनेको हो है त। भन्नुस् त 4 2 पटक भनेको के रहेछ 4 × 2 पनि भन्न मिल्छ अथवा 4 लाई 2 चोटी जोड्नुहोस् भनेको के हो 4 लाई 2 चोटी जोड्नुहोस् भनेको। ल कति हुन्छ जोड्नुहोस् त 4 लाई 2 चोटी जोड्दा 8 हुन्छ। यो त हामीले माथि नै पढिसकेका छौं। त्यस्तै 4 × 2 कति हुन्छ त हो तपाईले दिएको उत्तर सही छ। यसलाई हामीले 8 भन्छौं है त। त्यसैगरी हेर्नुस् यहाँ कतिवटा कुर्सी छ यसमा 3 वटा कुर्सी छ र हामीले त थाहा छ कुर्सीको एउटा कुर्सीको 4 वटा खुट्टा हुन्छ भने अब 3 वटा कुर्सीको जम्मा जम्मी खुट्टा कति हुने रहेछ 12 हुने रहेछ हो। त्यस्तै 4 × 3 भनेको 12 हुन्छ र 4 × अथवा 4 3 पटक भनेको पनि 12 हुन्छ भनेर हामीले बुझिसकेका छौं। र त्यसैगरी हेर्नुस् यहाँ कतिवटा कुर्सी छ हेर्नुस् ल भन्नुस् कतिवटा कुर्सी छ हो यहाँ जम्मा जम्मी 4 वटा कुर्सी छ। अब हामीलाई थाहा छ 4 वटा कुर्सीमा 4 4 वटा अथवा एउटा कुर्सीमा 4 वटा खुट्टा हुन्छ भनेर हामीलाई थाहा छ। त्यसैगरी 4 वटा कुर्सीमा कतिवटा खुट्टा हुन्छ जम्मा जम्मी हो तपाईले भनेको एकदम सही छ। अब हामीले 4 वटा कुर्सी छन् एउटा कुर्सीमा 4 वटा खुट्टा हुन्छ भनेपछि अब हामीले 4 लाई 4 चोटी जोड्नु पर्यो। अब 4 लाई 4 चोटी जोड्दाखेरि कति हुन्छ त ल भन्नुहोस् उत्तर दिनुहोस् तपाईले हो कति हुने रहेछ 1 र 6 16 हुने रहेछ। त्यस्तै 4 4 पटक भनेको 16 हो र 4 × 4 भनेको कति हो त 16 हो। यसैगरी हामीले 4 × 4 को गुणान हामीले जानिसक्यौं। 4 × 4 कति हुने रहेछ 16 हुने रहेछ। अहिले तपाईलाई म एउटा टेबल यहाँ दिएको छ त्यो टेबलमा भर्न भन्छु तपाईले कतिको बुझ्नु भएको छ त्यो कुरा तपाईले भन्नुपर्छ है त। र त्यसैगरी भन्नुहोस् यहाँ कतिवटा कुर्सी छन् 5 वटा कुर्सी छन्। अब 5 वटा 4 जोड्दाखेरि कति हुने रहेछ त
स्याबास 20 हुन्छ। कति हुँदैछ 2 लाई 0 20 हुन्छ र 4-5 पटक भनेको छ। 4-5 पटक भनेको के हो 5 वटा कुर्सी छन्। हरेक कुर्सीमा 4-4 वटा खुट्टा छन् भनेपछि कतिवटा जम्मा जम्मी कतिवटा खुट्टा हुने रहेछन् 20 वटा खुट्टा हुने रहेछन् भनेको। र 4 × 5 कति हुन्छ त हो 20 हुन्छ। त्यसैले हामीले यहाँ 20 लेख्यौं। त्यसो भए हामी अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ के लेखेको छ। कतिवटा कुर्सी छ भन्नुहोस् 6 वटा कुर्सी छ। त्यसो भए 6 वटा कुर्सीमा जम्मा जम्मी खुट्टाहरू कतिवटा हुन्छ होला भन्नुहोस् त। यो सबै 4 6 चोटि 4 जोड्नुहोस् कतिवटा खुट्टा आउँछ हो ठिक भन्नुभयो 2 र 4 24 वटा खुट्टा रहेछ। त्यस्तै 4 6 पटक भनेको पनि 2 र 4 24 हो। र यसलाई हामीले गणितीय भाषामा लेख्यौँ 4 × 6 लेख्यौँ। यसलाई इन्टु अथवा गुणन भन्छ है त, गुणन चिन्ह भन्छ। 4 × गुणन अथवा 4 गुणन 6 अथवा 4 × 6 कति हुँदैछ 2 र 4 24 हुने रहेछ। यसरी हामीले के गर्यौँ 6 अथवा 4 × 6 भनेको 24 हुने रहेछ भनेर बुझेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् यहाँ कतिवटा कुर्सी छन् ल भन्नुहोस् त। पहिला ठिक भन्नुभयो यहाँ 7 वटा कुर्सी छन्। त्यसो भए 7 वटा कुर्सीमा कतिवटा खुट्टा होला नि त 7 चोटि 4 जोड्नु पर्यो। कति हुन्छ ल भन्नुहोस् हो 2 र 8 28 वटा खुट्टा रहेछन्। त्यस्तै 4 7 पटक भनेको कति रहेछ त 28 रहेछ। र 4 × 7 भनेको पनि 2 र 8 28 हुने रहेछ भनेर हामीले बुझ्यौँ। अब त्यसो भए यहाँ तलको चित्रमा हेर्नुहोस् यसमा कतिवटा कुर्सी छ ल भन्नुहोस् त। कतिवटा हो यहाँ 8 वटा कुर्सी छन्। अब 8 वटा कुर्सीमा कतिवटा खुट्टा रहेछन् त ल भन्नुहोस्। कतिवटा खुट्टा गर्नुभयो तपाईँले 8 लाई तपाईँले 4 चोटि जोड्नुहोस् अथवा 4 लाई तपाईँले 8 चोटि जोड्नुहोस् है त। कतिवटा खुट्टा भयो 32 वटा भयो। र हामीले थाहा पायौँ 4 8 पटक जोड्दाखेरि 4 लाई 8 पटक जोड्दाखेरि कति हुँदैछ 32 हुने रहेछ। यसलाई हामीले गणितीयमा के लेख्नु रहेछ त 4 × 8 लेख्यौँ। किन लेख्यौँ होला 4 × 8 किनभने 8 वटा कुर्सी छन् र हरेक कुर्सीमा 4 वटा खुट्टा छन् र हामीलाई कुर्सीको खुट्टा गर्नु भनेको थियो र हामीले यसरी 4 × 8 लेख्यौँ। यो हुँदाखेरि कति हुने रहेछ 32 हुने रहेछ। त्यसैले हाम्रो उत्तर 32 आएको छ। त्यसै गरी हेर्नुहोस् यहाँनिर कतिवटा कुर्सी छन् 9 वटा छन्। अब 9 चोटि 4 जोड्दाखेरि कति हुने रहेछ त 3 र 6 36 हुने रहेछ। कति 3 र 6 36 हुने रहेछ। 4 9 पटक जोड्दा कति हुने रहेछ 3 र 6 36 हुने रहेछ। त्यसै गरी 4 × 9 अथवा 4 गुणन 9 गर्दाखेरि कति हुने रहेछ भन्नुहोस् हो 4 9 कति हुन्छ 36 हुन्छ। 4 × 9 अथवा 4 × 9 अथवा 4 ले 9 लाई गुणन गर्दाखेरि 3 र 6 36 हुन्छ भनेर हामीले यहाँ सिक्यौँ। त्यसो भए यहाँनिरको यो चित्रमा कतिवटा कुर्सी छन् भन्नुहोस् त 10 वटा कुर्सी छन्। कतिवटा 10 वटा कुर्सी छन्। अब भन्नुहोस् 10 चोटि 4 जोड्दाखेरि कति हुन्छ त यो त तपाईँलाई थाहा छ। कति हुन्छ 4 लाई 0 40 हुन्छ। त्यसै 4 10 पटक भयो भने कति हुन्छ 40 हुन्छ। त्यस्तै गरी यहाँनिर हामीले देख्न सक्छौँ 4 × 10 भनेको पनि 40 हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब हामीले यो तालिकालाई भरौँ है त। 4 × 4 कति हुन्छ ल भन्नुहोस्। यहाँ सुरुमा के छ 4 × 1 लेखेको छ। 4 × 1 4 4 × 2 8 4 × 3 12 4 × 4 16 कति 16 हुन्छ। त्यस्तै 4 × 5 20 यो कति हुन्छ भन्नुहोस् हो 2 र 4 24। त्यस्तै 4 × 7 28 हुन्छ। त्यस्तै 4 × 8 कति हुन्छ अरे
भर्खरै हामीले पढेका छौँ 32 हुन्छ। त्यस्तै 4 × 9 3 र 6 36 हुन्छ भने 4 × 10 हाम्रो 4 लाई 0 40 हुन्छ है त। यसरी हामीले 4 को पनि गुणान पढिसकेका छौँ। 2 को 3 को र 4 को पढ्यौँ। अब हामी 5 मा जाउँ। ल हेर्नुहोस् यहाँ के लेखेको छ, हातका औँला गन्नुहोस् भनेको छ। हामीले हातको औँला गन्ने। ल भन्नुहोस् त एउटा हातमा तपाईँको हातमा कतिवटा औँला छ भन्नुहोस्। भन्नुहोस्। 5 वटा छ। 5 वटा छ। कतिवटा छ तपाईँको हातमा? 5 वटा छ होइन त। प्राय जसो मान्छेको हातमा कतिवटा औँला हुन्छ त्यो गर्नु पर्यो हो। कसैको हातमा 6 वटा पनि हुनसक्छ। कसैको हातमा बुढी औँलाबाट एउटा निक्लेको हुन्छ नि हो, त्यो चाहिँ नगन्ने। 5 वटा हुन्छ भनेर हामीलाई थाहा छ नि। सब नत्र तपाईँको हातमा एउटा हातमा हुनसक्छ 6 वटा। खुट्टामा हेर्नुहोस् कतिवटा छ? 5 वटा छ। खुट्टामा हेर्नुहोस् 5 वटा छ। हातमा हेर्दाखेरि पनि 5 वटा छ। अब हामीले के बुझ्नु पर्यो, एउटा हातमा 5 वटा औँला हुने रहेछ भनेर बुझ्यौँ है त। त्यस्तै 5 एकपटक भन्यो भने कति हुन्छ? हो 5 हुन्छ। कति हुन्छ रे? 5 हुने रहेछ। र त्यस्तै 2 वटा हातमा कतिवटा औँला हुन्छ? स्याबास 10 वटा हुन्छ। 5 2 पटक भयो भने 10 लेखिन्छ। 5 2 पटक भयो भने कति हुन्छ? 5 × 2 10 हुन्छ। त्यसै गरी यहाँ 3 वटा हात छन्। 3 वटा हातमा कतिवटा औँला होलान्? हामीले के गर्नु पर्यो? 5 3 चोटि जोड्नु पर्यो। कतिवटा हुन्छ? 1 र 5 15 हुन्छ। त्यस्तै 5 3 पटक भयो पनि 1 र 5 15 हुन्छ भनेर बुझेका छौँ। त्यसै गरी भन्नुहोस् 5 × 3 कति हुन्छ त? 1 र 5 15 हुन्छ। त्यसै गरी यहाँनिर हेरौँ कतिवटा हात छ? 4 वटा हात छ। अब भन्नुहोस् 5 लाई 4 चोटि जोड्दाखेरि कति हुने रहेछ? 20 हुने रहेछ। र 5 4 पटक भयो भने 20 हुन्छ। र 5 × 4 भनेको पनि हामीले थाहा छ 2 लाई 0 20 हुन्छ भनेर हामीले अगाडि पनि पढिसकेका थियौँ। यहाँ त हामीले केवल हामीले अगाडि पढेको भुलेको छौँ कि छैनौँ भनेर यहाँ चेक गरेका छौँ है त। त्यसै गरी भन्नुहोस् अर्को चित्रमा यहाँ कतिवटा हात छन्? 5 वटा हात छ। अब भन्नुहोस् 5 वटा हातमा कतिवटा औँलाहरू होलान् भन्नुहोस् त। हो अब हामीले 5 लाई अथवा 5 वटा हातमा 5 वटा औँला छन्। अब हामीले 5 चोटि जोड्नु पर्यो। जतिवटा हात छ त्यतिचोटि हामीले 5 जोड्नु पर्यो है त। कतिवटा छ? कति आयो? 25 आयो। त्यस्तै 5 5 पटक भनेको 2 र 5 25 हो। र 5 × 5 भनेको पनि 2 र 5 25 हो भनेर हामीले यहाँ बुझिसकेका छौँ। अब हेर्नुहोस् अर्को चित्रमा हामी जाउँ। यो चित्रमा कतिवटा हात छ? ल भन्नुहोस् त। कतिवटा हात छ? 6 वटा हात छ। अब भन्नुहोस् 6 चोटि 5 जोड्दाखेरि कति हुने रहेछ त? 3 लाई 0 30 हुन्छ। र 5 6 पटक भनेको 3 लाई 0 30 हो। र हामीले त गणितीय वाक्यमा लेख्यौँ 5 × 6 भनेर लेख्यौँ। अब भन्नुहोस् 5 × 6 भनेको कति रहेछ त? भर्खरै हामीले जोड्यौँ नि त। 6 चोटि 5 जोड्यौँ 30 भयो भने 5 लाई 6 ले गुणान गर्दाखेरि कति हुने रहेछ? 3 लाई 0 30 हुने रहेछ भनेर हामीले बुझिसकेका छौँ। र हामीले यहाँ 30 पनि लेख्यौँ। र मलाई आशा छ, मलाई विश्वास छ तपाईँले पनि म सँगसँगै सुन्दै यहाँ लेखिरहनु भएको छ होला है त। त्यसै गरी हेर्नुहोस् त यहाँ के छ? कतिवटा हातको चित्र देख्न सक्नुहुन्छ यहाँ? यहाँ हामीले जम्मा जम्मी 7 वटा हातको चित्र देख्यौँ। अब हामीले के बुझ्यौँ त? यहाँ 7 वटा हात रहेछ। हामीलाई त औँला गर्नुहोस् भनेको छ प्रश्नले। एउटा हातमा 5 वटा औँला हुन्छ भने 7 वटा हातमा कतिवटा औँला हुन्छ त? 5 वटा। 7 × 5 गर्नु पर्यो। त्यसलाई हामीले अर्को भाषामा कसरी बुझ्छौँ? 5 लाई 7 चोटि जोड्नु पर्यो भनेर बुझ्छौँ। कति हुन्छ? 3 र 5 35 हुन्छ। त्यस्तै 5 × 7 पटक अथवा 5 लाई 7 पटक जोड्दाखेरि कति हुने रहेछ? 3 र 5 35 हुने रहेछ। र हामीले गणितीय वाक्यमा लेख्यौँ 5 × 7 भनेको 3 र 5 35 हो भनेर हामीले बुझिसकेका छौँ। र यहाँ लेखि पनि सकेका छौँ। तपाईँहरूले पनि लेख्नुहोस् है त। हो लेख्नु भएको छ कि नै?
ठिक छ लेख्नुहोस्। धेरै धेरै खुसी लाग्यो। म सँगसँगै पढ्दै लेख्नुहोस् है त। ल हेर्नुहोस्, मैले यहाँ एरो लगाइदिएँ। यो यसमा कतिवटा हात छ? हो, कतिवटा हात छ अरे? 8वटा हात छ। अब हामीले 5लाई 8 चोटि जोडौँ। कति हुन्छ? कति हुने रहेछ? 4लाई 0 40 हुने रहेछ। कति? 4लाई 0 40 हुने रहेछ। र 5लाई 8 चोटि जोड्दाखेरि 40 हुन्छ भनेर हामीले बुझिसक्यौँ। 5 8 पटक भनेको 40 हो। र हामीले गणितीय वाक्यमा यहाँ लेख्यौँ 5 × 8 भनेको कति रहेछ? 4लाई 0 40 हुने रहेछ भनेर हामीले बुझिसकेका छौँ र हामीले यहाँ लेखिसक्यौँ। र मलाई विश्वास छ तपाईँले म सँगसँगै लेख्नु पनि भएको छ होला। लेख्नु भएको छ कि नै? पक्कै पनि लेख्नु भएको छ। र हेर्नुहोस् त यहाँ कतिवटा हात छ? गर्नुहोस्, कतिवटा हात? 1 2 3 4 5 6 7 8 9वटा हात रहेछ। कतिवटा? 9वटा हात रहेछ। अब हामीले बुझ्नु पर्यो 9वटा हातमा कतिवटा औँला रहेछन् भनेर हामीले जान्नु पर्यो। र हामीलाई त थाहा छ अब 5लाई 9 चोटि जोड्नुपर्छ भनेर हामीले थाहा पाइसकेका छौँ। अब जोड्नुहोस् त। 5लाई 9 पटक जोड्दाखेरि कति आयो तपाईँको उत्तर? भन्नुहोस्, कति आयो? हो, कति आयो रे? 9लाई 5 चोटि जोड्दाखेरि अथवा 5लाई 9 पटक जोड्दाखेरि कति आयो? 4 र 5 45 आयो। कति आयो? 4 र 5 45 उत्तर आयो। त्यस्तै 5 9 पटक भनेको कति रहेछ त? 4 र 5 45 हुने रहेछ। र यसलाई हामीले गणितीय वाक्यमा लेख्यौँ 5 × 9 भनेर। 5 × 9 भनेको कति हो? 4 र 5 45 हो। र मैले यहाँ लेखिसकेको छु। सायद तपाईँहरूले पनि म सँगसँगै लेख्नुभएको छ होला। ल हेरौँ, अब हामी अर्को चित्रमा हेरौँ। यहाँनिर कतिवटा हात छ? 10वटा हात छ। अब 10वटा 5 जोड्दा कति हुने रहेछ त? हो, सही भन्नुभयो। 5लाई 0 50 भयो। त्यस्तै 5 10 पटक भनेको रहेछ। यो भनेको के हो? 5 × 10 हो। यहाँ तल लेखेको छ यसरी। अथवा 5लाई 10 चोटि जोड्नुहोस् भनेको कति हुने रहेछ? 5लाई 0 50 र 5 × 10 भनेको 5लाई 0 50 भयो। अब हामीले यो भरिसक्यौँ। अब यहाँको तालिकालाई भरौँ है त। हेर्नुहोस् कति सजिलो छ। 5 × 1 5 5 दुना 10 5 तिया 15। त्यसै 5 चौको 20 5 पन्चे 25 5 छक्का 30 5 सत्ता 35 5 आठा 40 5 नौमा 45 र 5 दशम 50। ल हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त यहाँ कसरी लेखेको देख्न सक्नुहुन्छ। यहाँ सुरुमा 5 छ 10 छ 5 5 5 5 जोड्दै जानुहोस् है त। हुन्छ हुन्छ। त्यसै गरी हामीले 5 को टेबल पढिसक्यौँ। अब हामी के गर्छौँ? 6 को गुणान गर्न सिक्दैछौँ है त। यहाँ के लेखेको छ? मैले कलर लगाएँ। के लेखेको छ? आकृतिका कुना गर्नुहोस् भनेको छ। के भनेको छ? आकृति। यहाँ तल एउटा आकृति दिएको छ। एउटा खतरा तरिकाको के दिएको छ? आकृति दिएको छ। यसमा कतिवटा कुना रहेछन् पहिला त्यो गनौँ। हेर्नुहोस्, 1 2 3 4 5 6 कतिवटा कुना रहेछ? 6वटा कुना रहेछ। कतिवटा आकृतिमा? एउटा आकृतिमा 6वटा कुना रहेछ। र 6 एक पटक भनेको कति हो? 6 नै हो। र 6 × 1 भनेको पनि 6 हो। त्यस्तै यहाँ कतिवटा आकृति छ? 2वटा आकृति छ। अब हामीलाई थाहा छ एउटा आकृतिमा 6वटा कुना भने 2वटा आकृतिमा कतिवटा कुना हुन्छ त? 6 + 6 कति हुन्छ? हो, 1 र 2 12 हुन्छ। कति हुन्छ? 1 र 2 12 हुन्छ। र 6 2 पटक भनेको कति हो? ल भन्नुहोस्, कति हो रे? 1 र 2 12 हो। र 6 × 2 भनेको पनि कति हुन्छ त? 1 र 2 12 हुन्छ भनेर हामीले यहाँ गणितीय प्रक्रियाले के गर्यौँ? पढ्यौँ है त। त्यसै गरी अब हामी अर्को चित्रमा जाउँ। ल भन्नुहोस्, यो चित्रमा कतिवटा आकृतिहरू देख्नुभयो? कतिवटा आकृति देख्नुभयो? हो, 3वटा आकृति देख्नुभयो। अब हामीले बुझ्यौँ 3 चोटि 6 जोड्नु पर्ने रहेछ अनि मात्र 3वटा आकृतिको कुनाहरू हामीले गर्न सक्छौँ भनेर तपाईँले थाहा पाउनुभयो। अब जोड्नुहोस्, 3 चोटि 6 जोड्नुहोस्। कति भयो? 18 भयो। र 6 3 पटक भएपछि कति हुने रहेछ? अथवा यहाँ 6 3 पटक लेखेको छ। यो 6 3 पटक भनेको के हो?
6×3 हो अथवा 6ले 3लाई गुणन गर भनेको हो अथवा तपाईले 6लाई 3 चोटि जोड भनेर पनि तपाईले बुझ्दा हुन्छ र हामीले अघि भर्खरै जोड्यौं 6लाई 3 चोटि जोड्दाखेरि कति हुन्छ हो 18 हुन्छ। त्यस्तै 6×3 कति हुने रहेछ 1 र 8 18 हुने रहेछ। त्यसैगरी यो चित्रमा भन्नुहोस् कतिवटा आकृति छ हो कतिवटा छ 4वटा छ र 6लाई 4 चोटि जोड्दाखेरि कति भयो 2 र 4 24 भयो र 6 4 पटक भनेको कति रहेछ 2 र 4 24 हुने रहेछ र यसलाई गणितीय वाक्यमा यसरी लेख्छौं 6×4 6×4 भनेको कति हो 2 र 4 24 हो है त। अब त्यसो भए हामी अर्को आकृतिमा जाउँ हेरौं यहाँ कतिवटा आकृतिहरू छन् ल भन्नुहोस् त भन्नुहोस् सही भन्नुभयो यहाँ जम्मा जम्मी 5वटा आकृतिहरू छ। अब हामीले यो एउटा आकृतिमा 6वटा कुना छन् भनेर हामीले थाहा पायौं। त्यसो भए यो 5वटा आकृतिमा जम्मा जम्मी कतिवटा कुना रहेछन् त ल भन्नुहोस् ठीक भन्नुभयो 30वटा कुना छन्। कतिवटा छन् रे 3लाई 0 30 कति 3लाई 0 30वटा कुनाहरू छन्। त्यसो भए यहाँ 6 5 पटक भनेको छ यो 6 5 पटक भनेको के हो 6लाई 5ले गुणन गर्नुहोस् अथवा 6लाई 5 चोटि जोड्नुहोस् भनेको त भन्नुहोस् 6 5 पटक भनेको कति रहेछ 30 रहेछ। त्यस्तै 5×6 भनेको पनि 30 हो भनेर हामीले बुझिसकेका छौं। त्यसो भए अब हामी अर्कोमा जाउँ हेर त यहाँ कतिवटा आकृति छ भन्नुहोस् त यहाँ जम्मा जम्मी 6वटा आकृति छ। अब भन्नुहोस् 6वटा आकृतिमा कतिवटा कुना होलान् तपाईले बुझिसक्नुभयो 6लाई 6 चोटि जोड्ने भनेको 6लाई 6 चोटि जोड्ने अथवा 6लाई 6ले गुणन गर्नु भनेको ल भन्नुहोस् कतिवटा कुना आयो 6×6 36 आयो। त्यस्तै 6लाई 6 पटक भनेको 3 र 6 36 हो र 6×6 भनेको पनि 3 र 6 36 हो भनेर हामीले अगाडि पनि पढेका थियौं र यहाँ केवल रिभाइज हामीले पढेको भुलेका छौं कि छैनौं हामीले कतिको बुझेका छौं भनेर तपाईलाई फेरि गणितीय आकार 2 भनेर यहाँ तपाईलाई एउटा पाठ दिएको हो तपाईले यो पढ्नु पर्छ है त। फेरि अगाडि पढेको हो भनेर छोड्ने हैन है पढ्नु पर्छ। अगाडि तपाईले पढेको कुरा सम्झिनु भएको छ कि छैन कतिको बुझ्नु भएको छ यसलाई हामीले दोहोर्याएर पढेको हो है त। र हेर्नुस् यहाँ फेरि अर्को प्रश्नमा जाउँ यहाँ पनि त्यही लेखेको छ आकृतिका कुनाहरू गर्नुहोस् भनेको छ र हामीलाई थाहा छ एउटा आकृतिमा 6वटा कुनाहरू छ भनेर ल भन्नुहोस् यहाँ कतिवटा आकृति छ गनेर भन्नुहोस् है त्यसै भन्ने हैन हो ठीक भन्नुभयो 7वटा आकृति छ। अब 7 चोटि 6 जोड्दा कति हुन्छ त भन्नुहोस् त हो 4 र 2 42 हुन्छ। कसरी थाहा पाउनुभयो सर हामीले अगाडि पढेका थियौं त्यसरी हामीले थाहा पायौं भन्नुभयो होला हो नत्र यसलाई हामीले 7 चोटि 6 जोड्दाखेरि 42 हुन्छ भनेर थाहा पायौं त्यसैले 42 उत्तर दियौं सर भन्नुभयो होला। ठीक छ तपाईले दिएको उत्तर सही छ। त्यस्तै 6 7 पटक भयो भने कति हुने रहेछ 4 र 2 42 हुने रहेछ र हामीले यहाँ गणितीय वाक्यमा लेख्यौं 6×7 भनेर यो भनेको हाम्रो कति हो 4 र 2 कति हो 42 हो भनेर हामीले यहाँ लेखिसकेका छौं र मलाई विश्वास लाग्छ। त्यसो भए अब हामी अर्को चित्रमा जाउँ। यो आकृतिमा अथवा यहाँ कतिवटा आकृति छ होला हो यहाँ 8वटा आकृति छ। अब हामीले थाहा छ 8 चोटि 6 जोड्नु पर्ने रहेछ भनेर अब हेर्नुस् त 8 चोटि 6 जोड्दा कति हुने रहेछ 4 र 8 48 हुन्छ भनेर हामीले बुझिसकेका छौं र यहाँ 6 8 पटक लेखेको छ 6 8 पटक भनेको 48 हो र यहाँ हामीले 6×8 लेख्यौं। किन लेख्यौं होला यहाँ एउटा आकृतिमा 6वटा कुनाहरू छन् र जम्मा जम्मी आकृति कति छन् रे 8वटा आकृति छ भनेर थाहा पायौं त्यसैले हामीले 6×8 लेख्यौं र 6×8 गर्दा कति हुने रहेछ त 48 हुन्छ। कति हुन्छ 4 र 8 48 हुन्छ है त बुझ्नु भएको छ ल ठीक छ बुझिहाल्नुहुन्छ नि यति मायाले यति
सजिलो तरिकाले पढिरहेका छौँ। तपाईँहरूले पक्कै पनि बुझिरहनु भएको छ होला। र त्यसै गरी अब हामी अर्कोमा जाउँ। यहाँ भन्नुहोस् त, यहाँको जम्मी कतिवटा आकृति छन्? हो, यहाँ 9वटा आकृति छन्। र त्यसो भए म तपाईँलाई एउटा प्रश्न गर्छु, हुन्छ? ल ठिक छ। एउटा आकृतिमा कतिवटा कुना छन् रे? ल भन्नुहोस्। 6वटा कुना छन्। अब यहाँ 9वटा आकृति छ र एउटा आकृतिमा 6वटा कुनाहरू छ भने अब 9वटा आकृतिमा जम्मी कतिवटा कुनाहरू छन् भन्नुहोस् त? भन्नुहोस् कतिवटा छ? ठिक भन्नुभयो, 5 र 4 54वटा कुनाहरू छन्। कसरी थाहा पाउनुभयो? 6लाई 9 चोटि जोड्नु भएको होला, अथवा 6 × 9 गर्नुभयो होला, गुणन गर्नुभयो होला, होइन त? हो नि। त्यस्तै 6 9 पटक भनेको के रहेछ त? 54 रहेछ। त्यस्तै 6 × 9 अथवा 6 9 जा कति हुन्छ? 6लाई 9ले गुणन गर्दा कति हुने रहेछ? 5 र 4 54 हुने रहेछ भनेर हामीले थाहा पायौँ र यहाँ लेखिसकेका छौँ। त्यसै गरी हामी हेरौँ, अर्कोमा जाउँ। यहाँ जम्मी कतिवटा आकृतिहरू छन् भन्नुहोस् त? कतिवटा आकृति छ? हो, यहाँ जम्मी 10वटा आकृति छ। अब भन्नुहोस् तपाईँले 10वटा आकृतिमा कतिवटा कुनाहरू होलान् भन्नुहोस् त? ठिक भन्नुभयो, कतिवटा छ? 60वटा छ। कतिवटा? 6लाई 0 60वटा छ। कसरी थाहा पाउनुभयो? हो, हामीले 6लाई 10 चोटि जोड्यौँ र 6लाई 10 पटक जोड्दाखेरि अथवा 10 चोटि जोड्दाखेरि 60 हुने रहेछ भनेर हामीले बुझ्यौँ र हामीले 60 उत्तर दियौँ, होइन त? हो नि। त्यस्तै 6 10 पटक भनेको कति हो? 6लाई 0 60 भन्छौँ। यसलाई हामीले गणितीय वाक्यमा यहाँ लेख्यौँ। यसलाई यो साइनलाई के भन्छ? यो कट्टा गरेको जस्तो हो नि, यसलाई के भन्छ अरे? गुणन साइन भन्छ, गुणन चिन्ह भन्छ, है त? ल भन्नुहोस्, 6 × 10 कति हुने रहेछ? 6लाई 0 60 हुने रहेछ। अब हामीले के गर्यौँ त? यहाँ एउटा आकृतिको कुनाहरू गनेर लेख्यौँ। अब हामीले कति बुझ्यौँ? यो एउटा तालिका छ, यो तालिका भरेर हामीलाई थाहा हुन्छ। जस्तै 6 एकानी 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 6 पन्चे 30, यसरी पढ्नुपर्छ है त? 6 छका 36, 6 साता 42, 6 आठा 48, 6 नौमा 54, 6 दशा 6लाई 0 60। यसै गरी हामीले के गर्यौँ त? 6को गुणन पनि पढिसकेका छौँ र हामीले बुझिसकेका छौँ। अब हामी अर्कोमा जाउँ है त। यहाँ के लेखेको छ? तासका पत्तीमा भएका आकृति गर्नुहोस् भनेको छ। यहाँ एउटा तासको चित्र दिएको छ, हेर्नुहोस्, मैले कलर लगाइदिएँ। अब यहाँ कतिवटा लभ छ? यहाँ लभको साइन देखाएको छ नि, लभ। तपाईँले लभ लेख्नुहुन्छ होला नि, यस्तो पानको पत्ता गराएर लभ लेख्नुहुन्छ होला। यस्तो लभ कतिवटा छ यो तासको पत्तामा भन्नुहोस् त? हो, कतिवटा छ? 7वटा छ। एउटा तासको पत्तामा कतिवटा लभको चिन्ह छ त? 7वटा छ। भनेपछि यो पत्तामा, एउटा मात्र पत्तामा कतिवटा लभको साइन हुने रहेछ? चिन्ह हुने रहेछ? 7 हुने रहेछ। त्यसैले 7 लेख्यौँ। त्यस्तै यहाँ 2वटा पत्ता। अब 2वटा पत्तामा कतिवटा लभको साइन हुने भयो? गर्नुहोस्, 7 र 7 जोड्दा कति हुन्छ? 14 हुन्छ। त्यसैले 14 लेख्यौँ। र 7 2 पटक भनेको कति हो? 14 हो। यसलाई गणितीय वाक्यमा 7 × 2 लेख्यौँ। 7 × 2 भनेको 14 हो, है त? बुझ्नु भएको छ? बुझ्नुहोस् है। यदि तपाईँले बुझ्नुभएको छैन भने सर मैले यहाँनिर बुझेन भनेर तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र नजानेको कुरालाई हामीले सोध्नुपर्छ, है त? सोध्नुपर्छ, यो भनेको के हो सर? मैले जानेन, मैले बुझेन, मलाई सिकाउनुहोस् भन्नुपर्छ। हामी तपाईँलाई सिकाउँछौँ। र त्यसै गरी हेर्नुहोस्, यहाँ कतिवटा तासको पत्ताहरू छन्? कतिवटा? हो, ठिक भन्नुभयो, यहाँ जम्मी 3वटा तासको पत्ताहरू छन्। ल भन्नुहोस् त, एउटा तासको पत्तामा कतिवटा लभ साइन छ? कतिवटा पानको पातहरू छ? ल भन्नुहोस् त? हो, एउटा तासको पत्तामा 7वटा पानको पत्ता।
अथवा 7वटा लभ साइन छ। अब तपाईँले भन्नु पर्यो 3वटा तासको पत्तामा कतिवटा लभको साइनहरू छ। ठिक भन्नुभयो, 21वटा छ। त्यस्तै 7 3 पटक भनेको कति हो, 21 हो। र 7 × 3 भनेको पनि 21 हो। हामीले यहाँ के गर्यौँ त, लेखिसकेका छौँ है त। र त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा पत्ता। ठिक भन्नुभयो, 4वटा। अब हामीले 4वटा 7लाई जोडौँ, कतिवटा हुन्छ, 28 हुन्छ। र 7 4 पटक भनेको 2 र 8 28 हो। र हामीले थाहा छ 7 × 4 भनेको पनि 2 र 8 28 हुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ। र त्यसै गरी अब हामी, तपाईँले म सँगसँगै सार्नुहोस् है त, सार्नुपर्छ, लेख्नुपर्छ। र भन्नुहोस् यहाँ कतिवटा पानको पत्ताहरू छ, ल भन्नुहोस् त, कतिवटा रहेछ, 5वटा रहेछ हो। अब हामीले के बुझ्यौँ त, एउटा तासको पत्तीमा 7वटा लभ साइन छ अथवा 7वटा लभ चिन्ह हो भनेपछि 5वटा तासको पत्तीमा कतिवटा हुन्छ त, 7 × 5 अथवा 7लाई 5 चोटि जोडेपछि उत्तर आउँछ भनेर तपाईँहरूले थाहा पाउनुभयो। ल भन्नुहोस् 7 × 5 कति हुन्छ, 3 र 5 35 हुन्छ। र 7 5 पटक भयो भने 3 र 5 35 भन्छौँ। त्यसो भए 7 × 5 भनेको के हो त, ल भन्नुहोस्। ठिक भन्नुभयो, 7 × 5 भनेको 3 र 5 35 हो। कति हो, 3 र 5 35 हो। त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा तासको पत्ताहरू छ, 6वटा छ। कतिवटा, 6वटा छ। त्यसो भए यहाँ जम्मा जम्मी लभको चिन्हहरू कतिवटा छ, ल भन्नुहोस् त, भन्नुहोस् कतिवटा छ। सही भन्नुभयो, 42वटा छ। कतिवटा छ, 42वटा छ। र 7 6 पटक भनेको त हामीलाई थाहा छ, 7लाई 6 चोटि जोड्ने भनेको हामी भर्खरै जोड्यौँ। 7लाई 6 चोटि जोड्दाखेरि 42 आउने रहेछ। त्यसैले यसको उत्तर पनि 4 र 2 42 भयो। र यसलाई गणितीय वाक्यमा 7 × 6 भनेर हामीले यहाँ लेखिसकेका छौँ। कति हुन्छ त, 4 र 2 42 हुन्छ। त्यसैले हामीले यहाँ लेखिसक्यौँ। त्यसो भए अब हेर्नुहोस् यहाँनिर कतिवटा तासको पत्ताहरू छन् भन्नुहोस् त, कतिवटा पत्तीहरू छन्, 7वटा छन्। कतिवटा, 7वटा छन्। अब हामीले बुझिसक्यौँ, एउटा तासको पत्तीमा त 7वटा लभ साइन छ। अब 7वटा पत्तीमा कतिवटा लभ साइन होला भनेर तपाईँले बुझ्नुभयो होला। कतिवटा हुन्छ, 7लाई 7 चोटि जोड्ने हो। ल भन्नुहोस् त, 7लाई 7 चोटि जोड्दाखेरि कति आयो भन्नुहोस्। पक्कै पनि 49वटा आएको होला। 4 र 9 49 हुन्छ है त। यदि तपाईँको आएन भने यसको सही उत्तर 49 हो। 4 र 9 49 भन्छ। त्यस्तै 7 7 पटक भन्दाखेरि कति हुने रहेछ, 4 र 9 49 हुने रहेछ। र हामीले यहाँ 7 × 7 गऱ्यौँ, यो भनेको पनि 4 र 9 49 हो। र यसरी हामीले यो लेखिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् यहाँ कतिवटा तासको पत्तीहरू छन् भन्नुहोस् त, कतिवटा छ अरे, हो सही भन्नुभयो, 8वटा छ। अब 8वटा तासको पत्तीमा कतिवटा लभको साइनहरू छ होला, ल भन्नुहोस् त, भन्नुहोस्। हो तपाईँले भनेको के छ, सही छ, 56वटा छन्। 5 र 6 56वटा लभको साइनहरू छ। यहाँ कतिवटा, यसलाई लभ अथवा मायाको चिन्ह भन्छ है त। लभको साइन भनेको इङ्ग्लिसमा भयो, माया पिरतीको चिन्ह भनेको नेपालीमा भन्यो। त्यस्तै 7 वटा 8 भनेको कति रहेछ, हो 5 र 6 56वटा रहेछ। त्यस्तै 7 × 8 भनेको कति हो, ल भन्नुहोस् त, 7 8 कति हुन्छ, 56 हुन्छ। त्यसैले हामीले यहाँ 56 56 लेख्यौँ। अब यसलाई त 56लाई इङ्ग्लिसमा कति भन्छ यो त तपाईँले थाहा छ होला। कति भन्छ अरे, 56 भन्छ। यो त थाहा भइसकेको छ। ज्ञानी हो नि, 2मा पढ्ने हो। अब तपाईँले यो पाठ सक्नुभयो भने त 3 क्लासमा गइहाल्नु भयो नि। त्यही भएर राम्रोसँग पढ्नुपर्छ है त। र त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा पत्तीहरू छन् तासको, हो 9वटा पत्तीहरू छ। अब 9वटा पत्तीहरूमा कतिवटा मायाको चिन्ह छन्, ल भन्नुहोस् त, कतिवटा छ भन्नुहोस्, भन्नुहोस्। हो कतिवटा छ अरे,
6 र 3 63 वटा छ। कतिवटा छ? 6 र 3 63 वटा मायाको चिन्हहरू रहेछ यहाँ, होइन त? हो नि। त्यस्तै 7 9 पटक भनेको कति हो? त्यही हो, 6 र 3 63 हो। त्यस्तै 7 × 9 भनेको 6 र 3 कति हो? 63 हो, है त? र यसरी हामीले के गर्यौँ? 7 × 9 भनेको 63 हुने रहेछ भनेर बुझ्यौँ। त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा लबको साइन छ? यहाँ ल भन्नुहोस् यो चित्रमा। आहा, यहाँ त 10 वटा रहेछ। कतिवटा? 10 वटा। अब 10 चोटि 7 लाई जोड्नुहोस्, कति हुन्छ? यो त सजिलो छ। अब जति भने त्यस पछाडि 0 थपिदिने। 7 को पछाडि 0 थप्दा कति हुन्छ? 10 ले गुणान गर्दाखेरि 70 हुन्छ। 7 लाई 0 70 भयो। त्यसै गरी 7 10 पटक भनेको 7 लाई 0 70 रहेछ। र हामीले यहाँ गणितीय वाक्यमा लेखेका छौँ। हेर्नुहोस्, गणितीय वाक्यमा भन्नुहोस् त 7 × 10 कति हुन्छ? 70 हुन्छ। यसरी हामीले के गर्यौँ? 7 को गुणानहरू गर्यौँ र यहाँ तालिका छ, त्यो तालिकालाई हामीले भर्नुपर्छ, है त? ल, हामीले के पढ्यौँ? भर्खरै पढेको कुराहरू कतिको सम्झेका छौँ, कतिको बुझेका छौँ, यो तपाईँले यहाँ भन्नु पर्यो। 7 एकानी 7, 7 दुना 12 हो, होइन? 7 दुना कति हुन्छ? 14 हुन्छ। हो, यो तपाईँलाई मैले झुक्काएको कतिको बुझ्नु भएको छ भनेर। 7 यहाँ 21, 7 चौको 28, कति रे? 2 र 8 28 हो। 7 पन्चे 35, 7 छका 42, 7 साता 4 र 9 49, 7 आठा कति हुन्छ? 56 हुन्छ। र 7 9 कति हुन्छ त? 6 र 3 63 हुन्छ। कति हुन्छ रे? 6 र 3 63 हुन्छ। त्यसै 7 10 70 हुन्छ। यसरी हामीले के गर्यौँ त? 7 को गुणानहरू सिक्यौँ, है त? यो तपाईँले लेख्नुहोस्, सार्नुहोस्, पछि तपाईँलाई पढ्न सजिलो हुन्छ, है त? हुन्छ? ल, ठिक छ। तपाईँले सारिसक्नु भएको होला। र यदि तपाईँलाई सार्न गाह्रो भयो अथवा मेरो स्पिड अलि धेरै भयो भने तपाईँले के गर्नुपर्छ त? भिडियोलाई ट्याक्क एकचोटि आफ्नो स्क्रिनलाई ट्वाच्च छुने मात्र भिडियो रोकिन्छ। अनि त्यहाँ के लेखेको छ त्यो सर हेर्न सक्नुहुन्छ। र त्यो पानामा लेखेको कुरा सबै सारिसकेपछि तपाईँ फेरि एकचोटि स्क्रिनलाई छोएपछि भिडियो प्ले हुन्छ र अर्को मैले के पढाइरहेको छु त्यो तपाईँले पढ्दै पढ्दै कर्मश भिडियोको अन्तिमतिर जान सक्नुहुनेछ। र त्यसको साथसाथै के हुन्छ? धेरै कुराहरू तपाईँले सिक्नुहुनेछ, है त? त्यसो भए अब हामी यहाँ जाउँ अर्को पानामा। यहाँ के लेखेको छ? मालाका गेडा अथवा मालाका गेडी गर्नुहोस् भनेको छ। यहाँ हेरौँ, यहाँ एउटा माला दिएको छ। यो मालामा जम्माजम्मी कतिवटा गेडीहरू छन् अथवा गेडाहरू छन्? ल भन्नुहोस् त। ल गनौँ, है त? सँगै गनौँ न त। 1 2 3 4 5 6 7 8 कतिवटा गेडा रहेछ? जम्माजम्मी 8 गेडाहरू रहेछ। अब हामीले थाहा भयो एउटा मालामा कतिवटा गेडा रहेछ त? 8 गेडा रहेछ। त्यसो भए एउटा मालामा अथवा 8 × 1 भनेको 8 गेडा भयो। यहाँ 1 भनेको एउटा माला भयो। 8 × 1 भनेको कति हो? 8 हो। त्यस्तै 8 एक पटक भनेको कति रहेछ त? 8 रहेछ भनेर हामीले बुझिसकेका छौँ। त्यसो भए यहाँ कतिवटा माला छ? हो, 2वटा माला छ। अब हामीले बुझिसक्यौँ 8 लाई 2 चोटि जोड्नु भनेको। 8 र 8 जोड्दा कति हुन्छ? ठिक भन्नुभयो, कति हुन्छ? 1 र 6 16 हुन्छ। कति हुन्छ रे? 1 र 6 16 हुन्छ। त्यसैले हामीले यहाँ 16 लेख्यौँ। त्यस्तै 8 2 पटक भनेको पनि 16 हो भनेर हामीले बुझिसकेका छौँ। र यसलाई हामीले गणितीय वाक्यमा लेख्यौँ। 8 × 2 अथवा 8 क्रस साइन 2 अथवा 8 गुणान चिन्ह 2 भनेर यहाँ लेखेका छौँ। यो भनेको कति हो? ठिक भन्नुभयो, 1 र 6 16 हुन्छ। ल हेर्नुहोस्, यहाँ कतिवटा माला छन्? यसमा 3वटा माला छन्। अब तपाईँले भन्नु पर्यो 3वटा माला भनेपछि एउटा मालामा 8वटा गेडीहरू छन् भनेपछि 3वटा मालामा कतिवटा गेडी होलान्? 8 × 3 गर्नु पर्यो। 8 × 3 भनेको त 24 हो। यहाँ लेखेको छ 8 लाई 3 चोटि जोडेर 24 लेखेको छ र हाम्रो उत्तर 24 र 24 भयो, है त?
र त्यसै गरी भन्नुहोस् यहाँनिर अर्को चित्र छ। यो चित्रमा कतिवटा माला छन् त? 4वटा माला छन्। कतिवटा? 4वटा माला छन्। अब यो 4वटा मालामा कतिवटा गेडीहरू रहेछन् यो हामीले थाहा पाउनु पर्यो। कतिवटा? 8लाई 4 चोटि जोड्दा कति हुन्छ त? 32 हुन्छ। र 8 4 पटक भनेको 3 र 2 32 हो। र 8 × 4 भनेको कति हो त? 32 हो। यसलाई हामीले यसरी लेख्न सकिसक्यौँ। यहाँ हल्का तपाईलाई चाँडो भएको जस्तो लाग्ला। किन थाहा छ? हामीले अगाडि त बिस्तारै 7सम्मको पढिसक्यौँ। कसरी गर्ने हो यो पनि हामीले सिकिसकेका छौँ, होइन त? हो नि। त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा माला छन्? 5वटा माला छन्। अब एउटा मालामा 8वटा गेडा छन् भने 5वटा मालामा कतिवटा गेडा छन् त? हामीले बुझिसक्यौँ। 8लाई 5 चोटि जोड्ने भनेको कति हुन्छ? 8 पंचे 40। 8लाई 5 चोटि जोड्दाखेरि 40 हुने रहेछ। र 8 5 पटक भनेको 40 हो। हामीले थाहा पाइसक्यौँ र यसलाई गणितीय वाक्यमा लेख्यौँ। 8 पंचे कति हुने रहेछ त? 40 हुने रहेछ भनेर हामीले बुझिसकेका छौँ। त्यसो भए भन्नुहोस् यहाँ कतिवटा माला छन्? 6वटा माला छन्। ल भन्नुहोस् त 6वटा मालामा कतिवटा गेडीहरू होलान्? हो, 4 र 8 48वटा गेडीहरू छन्। र 8 6 पटक भनेको पनि 48 हो। र हामीले 8 × 6 भनेर यहाँ गणितीय वाक्यमा लेख्यौँ। यो भनेको 4 र 8 48 हो भनेर हामीले यहाँ लेखिसकेका छौँ, है त? बुझ्नु भएको छ यहाँसम्म? र ठिक छ, बुझ्नुभयो। धेरै खुसी लाग्यो। अब हामी अर्को चित्रमा जाउँ, है त? भन्नुहोस् यहाँ जम्मी कतिवटा माला छ? कतिवटा छ? 7वटा माला छ। अब हामीले थाहा हुनु पर्यो 7वटा मालामा जम्मी कतिवटा गेडाहरू छन् अथवा गेडीहरू छन् यो हामीले थाहा पाउनु पर्यो। अब हामी कसरी थाहा पाउँछौँ त? 8लाई 7 चोटि जोडेर। ल भन्नुहोस् 8लाई 7 चोटि जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त? भन्नुहोस् 8लाई 7 चोटि जोड्दाखेरि कति हुन्छ होला? भन्नुहोस्। हो, कति हुन्छ? 5 र 6 56 हुन्छ। कति हुन्छ रे? 5 र 6 56 हुन्छ। त्यस्तै 8 7 पटक भयो भने 5 र 6 56 हुन्छ। र हामीले गणितीय वाक्यमा लेख्यौँ 8 × 7। 8 × 7 भनेको 5 र 6 56 हो, है त? बुझ्नुभयो? स्याबास, बुझ्नुभएको छ नि। त्यस्तै हेर्नुहोस् यहाँ कतिवटा माला छ? भन्नुहोस् कतिवटा छ? 8वटा छ। अब 8वटा मालामा हरेक मालामा 8-8वटा गेडी छन् भने 8वटा मालामा कतिवटा गेडी छन् त? 8लाई 8 चोटि जोड्नु पर्यो। र 8लाई 8 चोटि जोड्दाखेरि कति आयो हाम्रो? 6 र 4 64 आयो। र 8 8 पटक भनेको 6 र 4 64 हो। र हामीले यसलाई गणितीय वाक्यमा 8 × 8 भनेर लेख्यौँ। र यसलाई अब हामीले के भन्छौँ त? 8 × 8 भनेको कति हो त? हो, 64 नै हुन्छ भनेर हामीले थाहा पायौँ। त्यसै गरी हेर्नुहोस् यो चित्रमा अथवा यहाँ कतिवटा माला छन् पहिला त्यो थाहा पाउनु पर्यो। यहाँ त 9वटा माला छन्। अब 9वटा मालामा कतिवटा गेडीहरू छन् भनेर हामीले थाहा पाउनु पर्यो। ल भन्नुहोस् त 9वटा मालामा कतिवटा गेडी छन् त? हो, 8 चोटि अथवा 8लाई 9 चोटि जोड्नुहोस् भनेको। 8लाई 9 चोटि जोड्दाखेरि कति भयो? 7 र 2 72 आयो। कति आयो? 7 र 2 72 आयो। भनेको के हो? 8लाई हामीले 9 चोटि जोड्दाखेरि 72 हुन्छ भनेर थाहा पायौँ। र यसलाई गणितीय वाक्यमा 8 × 9 अथवा 8 9 जा कति रहेछ? 8 9 जा 72 हुन्छ भनेर हामीले थाहा पायौँ। र यहाँ लेखिसकेका छौँ र तपाईँले पनि सार्नुहोस्, है त? र त्यसै गरी भन्नुहोस् यो चित्रमा जम्मी माला कतिवटा छ? हो, 10वटा छ। र एउटा मालामा कतिवटा गेडी छन् भन्नुहोस्? कतिवटा छन्? ठिक भन्नुभयो, 8वटा छन्। अब भन्नुहोस् 10वटा मालामा जम्मी कतिवटा गेडी होलान्? 80वटा हुन्छ। कतिवटा हुन्छ? 8लाई 0 80। कसरी थाहा पाउनुभयो? हामीले 8लाई 10 चोटि जोड्यौँ। 8लाई 10 चोटि जोड्दाखेरि 80 हुने रहेछ। र यस्तै गरी हामीले कसरी थाहा पायौँ त? यहाँ 9वटा मालामा 72वटा थियो भने 10वटामा कतिवटा छ? एउटा माला थपियो।
9बाट 10 भयो। अब 72 मा 8 जोड्दा कति हुने रहेछ? 80 हुने रहेछ। यसरी पनि हामीले थाहा पायौँ। अब यो 8 10 पटक भनेको छ, यो भनेको पनि 80 हो र 8 × 10 भनेको पनि कति हो? 80 हो र मैले यहाँ 80 80 लेखिदिएको छु। तपाईले सार्नु होला है त। सार्नुहोस् है। ल हेर्नुहोस्, हामीले सारिसक्यौँ। अब माथि एउटा तालिका छ, यो तालिकालाई हामीले भर्ने प्रयास गरौँ है त। कतिको बुझेका छौँ? 8 एकानी 8, 8 दुना 16, 8 तिया 24, 8 चौको 32, 8 पन्चे हो 40, 8 छका 48, 8 साता 56, 8 आठा 64, 8 नौ जा 72 र 8 दशम 8लाई 0 80 भयो। त्यसै गरी हामीले 1 देखि अथवा 2 देखि 8 सम्मका गुणानहरू हामीले पढिसक्यौँ। अब हामीले पढ्न बाँकी रहेको के होला? हो 9 र 10 छ। 9 को पनि सजिलो छ, 10 को पनि सजिलो छ। तपाईहरूले सिकिसक्नु भएको छ होला, होइन र? हो नि। ल अब हामी हेरौँ यहाँ के भनेको छ यो प्रश्नमा। मालामा भएका रुद्राक्षका दाना गर्नुहोस् भनेको छ। यहाँ रुद्राक्षको माला रहेछ र यो मालामा कतिवटा दाना रहेछन्? 1 2 3 4 5 6 7 8 9वटा। कतिवटा दाना रहेछ? जम्मा जम्मी 9वटा दाना रहेछ। हामीले के थाहा पायौँ त? एउटा रुद्राक्षको मालामा 9वटा रुद्राक्ष रहेछ भनेर हामीले थाहा पायौँ। त्यसो भए भन्नुहोस् 9 × 1 कति हुने रहेछ? 9 हुने रहेछ र 9लाई एक पटक गुणान गर्दाखेरि कति हुने रहेछ त? 9 हुने रहेछ भनेर बुझ्यौँ। त्यस्तै यहाँ कतिवटा माला छ? 2वटा माला छ। हामीले यहाँ 9 9 जोड्यौँ। किन जोड्यौँ होला त? एउटा रुद्राक्षको मालामा 9वटा दाना छ र 2टा माला भएकोले हामीले 2 चोटि 9 जोड्यौँ र 2वटा 9 जोड्दा 18 हुन्छ भनेर थाहा पायौँ। र त्यसै गरी भन्नुहोस् 9 2 पटक हुँदा कति हुन्छ त? 18 हुन्छ भनेर थाहा पायौँ र यहाँ 18 लेखेका छौँ। यहाँ पनि 9 × 2 18 हुन्छ भनेर हामीले 18 18 लेखेका छौँ। अब त्यसो भए तपाईले भन्नु पर्यो यहाँ कतिवटा माला छ? 3वटा माला छ। कतिवटा माला छ अरे? 3वटा माला छ। अब हामीले थाहा छ 9लाई 3 चोटि जोड्ने भनेको 9 × 3 कति हुन्छ? ल भन्नुहोस्, 3 चोटि जोड्दाखेरि कति हुन्छ? हो 27 हुन्छ। 2 र 7 27 हुन्छ। कसरी? यो 18 मा हामीले 9 जोड्दाखेरि पनि 27 आउँछ। त्यसै 9 3 पटक भनेको 27 हो र 9 × 3 भनेको गणितीय वाक्यमा लेखेको छ 9 × 3 भनेको 27 हुन्छ र हामीले यहाँ के गर्यौँ त? 27 27 27 भनेर यो कोठामा भरिसक्यौँ। त्यसो भए भन्नुहोस् यहाँ कतिवटा माला छन्? 4वटा माला छन्। अब हामीले बुझिसक्यौँ 4वटा मालामा कतिवटा रुद्राक्षको दाना छ भनेर हामीलाई प्रश्नले सोधेको। र अब हामीले बुझिसक्यौँ 4 चोटि 9 जोड्नुपर्छ। 4 चोटि 9 जोड्दा कति हुन्छ? 3 र 6 36 हुन्छ। हामीलाई थाहा छ। त्यसै गरी 9 4 पटक भनेको पनि 36 हो र 9 × 4 अथवा 9 चौको, यसलाई 9 चौको भनेर पढ्छौँ। 9 × 4 अथवा 9 चौको 36 हुन्छ भनेर पढ्छौँ। अगाडि हामीले पढिसकेको हो नि 4 को गुणानमा। 4 × 9 भनेर पढेका थियौँ। 4 × 9 भनेको कति थियो? 36 थियो र त्यही कुरा हामीले यहाँ तल लेखेका छौँ है त। र त्यसो भए अब हामी यहाँ जाउँ। कतिवटा माला छ अरे? 5वटा माला छ। अब 5वटा मालामा कतिवटा रुद्राक्षको दाना छ यो तपाईले भन्नु पर्यो। ल भन्नुहोस् कतिवटा दाना छ? स्याबास। 9 र 5 अथवा 4 र 5 45वटा छ भनेर हामीले बुझिसकेका छौँ। कतिवटा? 4 र 5 45वटा दाना छन्। हो कसरी थाहा पाउनु भयो? हामीले 9लाई 5 चोटि जोड्यौँ। हामीले 9लाई 5 चोटि जोड्दाखेरि 45 आयो। त्यसैले हामीले भन्यौँ कि 5वटा मालामा 45वटा रुद्राक्षको दाना छ भन्यौँ। र हेर्नुहोस् त 9 5 पटक भनेको कति रहेछ? 45 हुने रहेछ। त्यस्तै 9 × 5 भनेको कति रहेछ? 9 पन्चे कति रहेछ? 45 हुने रहेछ। कति हुने रहेछ? 45 हुने रहेछ। अब हामीले यो बक्समा कति लेख्नु पर्यो? 4 र 5 45 लेख्नु पर्यो। त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा माला छ? 6वटा माला छ। अब यो 6वटा माला भएको
मा जम्मा जम्मी कतिवटा रुद्राक्षको दाना छ यो हामीले थाहा पाउनु पर्यो। ल भन्नुहोस् कतिवटा रहेछ? 9 लाई 6 पटक जोड्नुहोस् कतिवटा रहेछ त? 54 वटा रहेछ। 5 र 4 54 वटा रहेछ। त्यसैले हामीले यहाँ सबैमा 5 र 4 5 र 4 54 54 लेख्नु पर्यो होइन त? हो नि। त्यसरी हामीले के गर्यौं? यहाँ 54 वटा 9 6 का 54 हुन्छ भनेर हामीले बुझिसक्यौं। अब हामी अर्कोमा जाउँ। हेरौँ यहाँ कतिवटा माला छ? 7 वटा माला छ होइन र? हो कि हैन भन्नुहोस्? 7 वटा छ कि 8 वटा छ? 7 वटा छ। ठीक भन्नुभयो। अब 7 × 9 कति हुन्छ यो हामीले थाहा पाउनु पर्यो। अब भन्नुहोस् कतिवटा? 7 चोटि 9 जोड्दा कति हुन्छ? 6 र 3 63 हुन्छ भनेर हामीले अगाडि पढिसकेका छौं होइन त? हो नि। त्यस्तै 9 7 पटक जोड्दाखेरि कति हुने रहेछ? 6 र 3 63 हुने रहेछ। यसलाई हामीले गणितीय वाक्यमा 9 × 7 लेख्यौं। 9 × 7 भनेको 63 हो है त? बुझ्नुभयो? ठीक छ। त्यसो भए हेरौँ यहाँ कतिवटा माला छ यहाँ चित्रमा? 8 वटा माला छ। ल भन्नुहोस् त 8 वटा मालामा कतिवटा रुद्राक्षको दानाहरू होला? यो यहाँ माथिको 63 मा 9 जोड्नुहोस् त कति हुन्छ? 72 हुन्छ। 7 र 2 72 हुन्छ। त्यसरी हामीले यहाँ 72 72 लेख्यौं र हामीले थाहा भयो 7 वटा मालामा 9 9 वटा के छ? रुद्राक्षको दाना। त्यसैले हामीले 8 वटा मालामा 9 9 वटा रुद्राक्षको दाना। त्यसैले हामीले के गर्यौं? 8 × 9 अथवा 9 × 8 गर्दाखेरि 72 हुन्छ भनेर थाहा पायौं। त्यसैगरी हेर्नुहोस् यहाँ कतिवटा माला छन् यो चित्रमा? 9 वटा माला छन्। र एउटा मालामा कतिवटा रुद्राक्षको दाना रे? हो 9 वटा रुद्राक्षको दाना छ। भनेपछि 9 वटा मालामा कतिवटा रुद्राक्षको दाना हुन्छन्? कतिवटा छ? हो 72 मा। यो 7 र 2 72 मा तपाईले 9 जोड्नुहोस् कति आउँछ? 81 आउँछ। 81 वटा माला अथवा 81 वटा दाना रहेछन् भनेर हामीले बुझ्यौं। र 9 पटक भनेको कति रहेछ? 81 रहेछ। त्यस्तै हामीले गणितीय वाक्यमा 9 × 9 भनेर लेख्यौं। यो भनेको पनि 8 र 1 81 हो भनेर हामीले बुझिसकेका छौं होइन त? हो नि। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभएको छ होला। त्यसैगरी भन्नुहोस् यहाँ कतिवटा रुद्राक्षको माला छ? 10 वटा छ। कतिवटा छ? 10 वटा रुद्राक्षको माला छ। त्यसो भए तपाईले भन्नु पर्यो 10 वटा रुद्राक्षको मालामा कतिवटा रुद्राक्षको दाना छन्? यो त थाहा छ। पछाडी 0 थप्नियो 9 0 0 अथवा 9 लाई 0 90 भयो। त्यस्तै 9 10 पटक भनेको 90 रहेछ। त्यस्तै 9 × 10 हामीले यसरी लेख्न सक्छौं। यो भनेको कति भयो? भन्नुहोस् 9 × 10 भनेको कति रहेछ? 90 रहेछ। त्यसैले हामीले यहाँ के लेख्नु पर्यो? 9 लाई 0 90 लेख्नु पर्यो है त? ठीक भन्नुभयो। यसैगरी हामीले 9 को गुणान पढिसकेका छौं र हामीले कतिको पढेर कतिको बुझ्यौं अथवा कतिको सम्झेका छौं यहाँ लेख्छौं है त? 9 एकानी 9 9 दुना 18 9 तिया 27 9 चौको 36 हो? हो कि हैन? हो। 9 पंचे 45 9 छका 54 9 साता 63 9 आठा 72 9 9 81 र 9 लाई 9 दशा 9 0 90 हुन्छ भनेर हामीले पढिसकेका छौं। यो लेख्नुहोस् है त? बुझ्नु भएको छैन भने सर मैले बुझेन भन्नु होला। म तपाईलाई सिकाउँछु। यहाँ के लेखेको छ? टेनिस बलहरु गर्नुहोस् भनेको छ। ल एउटा यो झोलामा कतिवटा टेनिस बल छ होला? ल भन्नुहोस्, कनेर भन्नुहोस्। यहाँ जम्मा जम्मी 10 वटा बल छ। कतिवटा बल छन् रे? 10 वटा बल छन्। कतिवटा बल छ? 10 वटा बल छ। अब एउटा झोलामा 10 वटा बल छ भने 10 एकानी कति हुन्छ? 10 हुन्छ। त्यस्तै यहाँ दुईवटा झोला छ। दुईवटा झोलामा कतिवटा बल हुन्छ त? 10 र 10 जोड्नुहोस् कति हुन्छ? 20 हुन्छ। 10 दुई पटक भने कति हो? 20 हो।
त्यस्तै भन्नुहोस् यहाँ कतिवटा झोलाहा 3वटा झोलाहा एउटा झोलामा कतिवटा बल छ भन्नुहोस् त कतिवटा बल छ अरे 10वटा बल छ भनेपछि 3वटा झोलामा कति भयो 3वटा 10 जोड्नु पर्यो हामीले 3वटा 10 जोड्दा कति हुन्छ 30 हुन्छ भनेर थाहा पायौँ र यहाँ 10 3 पटक भनेको 30 हो त्यसैले हामीले यहाँ 30 लेखेका छौँ है त मैले मेटेँ राम्रोसँग लेख्छु है त ल लेख्नुहोस् तपाईले पनि सार्नुहोस् त्यस्तै यहाँ 4वटा 10 झोलाहा अब 4वटा झोलामा कतिवटा बल होला त हामीलाई थाहा छ 4 चोटि 10 जोड्नु पर्छ 10 10 10 10 कति हुन्छ 40 हुन्छ त्यसैले हामीले 40 लेख्यौँ 10 4 पटक भनेको पनि 40 हो र यहाँ 10 × 4 लेखेको छ यो भनेको पनि कति हो त 4 लाई 0 40 हो है त यसरी हामीले 4वटा झोलामा 40वटा बल रहेछ भनेर थाहा पायौँ त्यसै गरी यहाँ हेर्नुहोस् यहाँ कतिवटा झोला छ थाहा पाइसक्नुभयो 5वटा झोला अब 5वटा झोलामा कतिवटा बल होला त 50वटा हुन्छ 10 10 20 10 30 10 40 10 50 यहाँ 10 10 जोड्दै जाने हो है त त्यसै गरी भन्नुहोस् 5 अथवा 10 5 पटक भनेको कति रहेछ 50 रहेछ र 5 × 10 भनेको पनि 50 रहेछ हामीले यो त कति सजिलो छ 10 10 जोड्दै जाने हो त्यस्तै यहाँ कतिवटा झोला भन्नुहोस् 6वटा झोला यहाँ माथि 5वटा झोला आउँदाखेरि 50 भयो भने 6वटा झोला आउँदा कति हुन्छ अब एउटा 10 जोड्नु पर्यो 5वटा झोलामा एउटा झोला थप्नु पर्यो 5वटा झोलामा 10वटा 50वटा बल छ भने एउटा झोला थप्दाखेरि 10 जोड्नु पर्यो 50 मा 10 जोड्दा कति हुन्छ 60 हुन्छ त्यसैले हामीले यहाँ थाहा पायौँ 60वटा बल छ भनेर थाहा पायौँ र 6 10 पटक भनेको 60 हो र 10 × 6 भनेको पनि 60 हो भनेर हामीले थाहा पायौँ र यहाँ लेखिसकेका छौँ त्यस्तै भन्नुहोस् यहाँ कतिवटा झोला खान 7वटा झोला खान र एउटा झोलामा कतिवटा बल छ अरे एउटा झोलामा 10वटा बल छ भनेर हामीले थाहा पाएका छौँ अब भन्नुहोस् यो 7वटा झोलामा कतिवटा बल होला 70वटा बल होला हो बल होला हैन 70वटा बल छन् भन्नु पर्यो कन्फिडेन्स तरिकाले हो मैले बुझेको छु नि सर यहाँ त 70वटा बल छ भन्नु पर्यो त्यस्तै 10 7 पटक भयो भने 70 हुन्छ त्यस्तै 10 × 7 भनेको कति हो 70 हो त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा बल छ कतिवटा झोला खान 8वटा झोला खान अब 8वटा झोलामा कतिवटा बल होला त 80वटा हुन्छ त्यस्तै 8 10 पटक भनेको कति हो 80 हो र 8 × 10 कति हुन्छ 80 हुन्छ यसरी हामीले 10 को गुणनहरू गर्दै जाँदैछौँ र हामीले 8 × 10 कति हुने रहेछ त अथवा 10 × 8 80 हुन्छ भनेर हामीले पढिसकेका छौँ त्यस्तै यहाँ कतिवटा झोला छ ल भन्नुहोस् त भन्नुहोस् कतिवटा झोला 9वटा झोला छ होला पक्कै पनि गर्नुहोस् त छ कि छैन 1 2 3 4 5 6 7 8 9वटा झोला अब यो 9वटा झोलामा जम्मा जम्मी कतिवटा बल होला भनेर तपाईलाई प्रश्न गरेको छ ल भन्नुहोस् कतिवटा बल छन् होला यहाँ पक्कै पनि यहाँ 9 लाई 0 90वटा बल छ त्यसो भए 10 9 पटक भनेको कति हो 90 हो र 10 × 9 भनेको पनि 90 हो भनेर हामीले थाहा पायौँ र यहाँ 90 90 90 लेखेका छौँ त्यसै गरी भन्नुहोस् यहाँ कतिवटा बल छ भन्नुहोस् त यहाँ कतिवटा बल छ यहाँ कतिवटा झोला 10वटा झोला अब यो 10वटा झोलामा कतिवटा बल छ तपाईले भन्नु पर्यो त भन्नुहोस् यहाँ कतिवटा बल छ 10वटा बलको 10वटा झोला र हरेक झोलामा 10 10वटा बल छ भनेपछि अब हामीले 10 लाई 10 चोटि जोड्नु पर्यो 10 × 10 कति हुन्छ 100 हुन्छ यो त हामीलाई थाहा छ त्यसपछि यहाँ 100वटा बल छ भनेर हामीले यहाँ 100 लेख्यौँ त्यसै गरी यहाँ 10 10 पटक भनेको छ यो भनेको 100 हो र 10 × 10 भनेको पनि 100 हो र मैले यहाँ लेखेको छु 1 0 0 100 100 भनेर लेखेको छु र यसै गरी हामीले के गर्यौँ त 2 देखि 10 सम्मको गुणनहरू गरिसकेका छौँ र यहाँ एउटा 10 को तालिका दिएको छ यो 10 को तालिका भरौँ है त 10 एकानी 10 10 दुना 20 10 तिया
30। यहाँ जतिले गुणान गर्नुहुन्छ त्यसको पछाडि 0 थप्ने। 10 चौको 40, 10 पन्चे 50, 10 छक्का 60, 10 साता 70, 10 आठा 80, 10 नौमा 90 र 10 दशम 100। यसरी हामीले 2 देखि 10 सम्मको के गर्यौँ त गुणानहरू सिकिसकेका छौँ। अब हामी यहाँ तल एउटा गुणान तालिका भनेर दिएको छ, गुणान तालिका पुरा गर्नुहोस् र पढ्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो, गुणान गर्नु पर्यो। अब 1 को गुणान गरौँ। 1 × 1 कति हुन्छ 1, 1 × 2 2, 1 × 3 3। त्यस्तै 1 ले जतिलाई गुणान गर्यो त्यति नै हुन्छ भनेर थाहा पायौँ र हामीले यहाँ लेख्यौँ। र त्यस्तै 2 को गुणान गर्नुहोस्। 2 एकानी 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पन्चे 10, 2 छक्का 12, 2 साता 14, 2 आठा 16, 2 नौमा कति 18 र 2 दशम 20। त्यस्तै 3 को 3 6 9 12, 3 चौको 12, 3 पन्चे 15, 3 छक्का 18, 3 साता 21, 3 आठा 24, 3 नौमा 27 र 3 दशम 30 भयो। र त्यसै गरी 4 को भन्नुहोस्। 4 को भन्नुहोस्। 4 एकानी 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 4 पन्चे 20, 4 छक्का 24, 4 साता 28, 4 आठा 32, 4 नौमा 3 र 6 36 र 4 दशम 40 भनेर लेख्यौँ। त्यस्तै 5 को 5 एकानी 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पन्चे 25, 5 छक्का 30, 5 साता कति हुन्छ 35 हुन्छ, 5 आठा कति हुन्छ 40 हुन्छ, 5 नौमा 45 हुन्छ र 5 दशम 50 हुन्छ। यहाँ माथि हामीले यस्तो टेबलहरू गरेका छौँ। त्यही टेबललाई तपाईँले सिधा तरिकाले लेख्नुभयो भने थाहा पाउनुहुन्छ र म यहाँ तपाईँलाई अलिकति छिटो तरिकाले लगाउन गएको छु है त। हामीले कसरी पढ्छौँ त्यही अनुसार लेख्नु पर्यो। 6 एकानी 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 6 पन्चे 30, 6 छक्का 36, 6 छक्का कति 36, 6 साता कति हुन्छ 42, 6 आठा 48, 6 नौमा 54, 6 दशम 60 कति 6 दशम 60 भनेर लेख्यौँ। त्यस्तै 7 एकानी 7, 7 दुना 14, 7 तिया 21, 7 चौको 28, 7 पन्चे 35, 7 छक्का 42, 7 साता 49, 7 आठा 56, 7 नौमा 6 र 3 63 कति 6 र 3 63 र 7 दशम 70 भनेर यहाँ लेख्यौँ। त्यस्तै 8 को भन्नुहोस्। 8 एकानी 8, 8 दुना 16, 8 तिया 24, 8 चौको 32, 8 पन्चे 40 हो, 8 पन्चे 40, 8 छक्का 48, 8 साता 56, 8 आठा 64, 8 नौमा 72 र 8 दशम 80 भनेर लेख्यौँ। त्यस्तै 9 को भन्नुहोस्। 9 एकानी 9, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 9 साता 9 पन्चे 45, 9 छक्का 54 कति 54, 9 साता कति भयो 9 छक्का 54, 9 साता कति हुन्छ भन्नुहोस् 63 हुन्छ, 9 आठा कति हुन्छ 72 हुन्छ, 9 नौ जा 81 हुन्छ र 9 दशम 90 हुन्छ। त्यसै गरी 10 को भन्नुहोस्। 10 एकानी 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 पन्चे 50, 10 छक्का 60, 10 साता 70, 10 आठा 80 हो, ठिक भन्यो। त्यसै 10 नौ जा 90 र 10 दशम 100 हुन्छ भनेर यहाँ के गर्यौँ हामीले एउटा तालिका बनायौँ। हेर्नुहोस् एउटा सानो तालिका बनायौँ। तपाईँलाई पढ्न सजिलो हुन्छ है त। र यसै गरी हामीले तालिकाहरू गऱ्यौँ। अब हामीले गुणानहरू गर्छौँ। यहाँ लेखेको छ अर्को प्रश्नमा गयौँ गुणान गर्नुहोस् भनेको छ। गुणान गर्ने हामीले के गर्नु पर्यो त गुणान गर्नु पर्यो। र 2 × 3 कति हुन्छ 2 तिया
6 हुन्छ, चाँडै लेख्नुहोस् है त। 5 चौको 20, 6 तिया 18, 5 साता कति हुन्छ 35, 5 तिया 15, 6 दुना 12, 7 तिया 21, 8 9 जा कति हुन्छ 72 हुन्छ, 10 पंचे 50, 4 साता 28, 3 आठा 24, 9 छक्का कति हुन्छ 42 हुन्छ हो। 9 छक्का 42 हुन्छ होइन, कति हुन्छ त भन्नुहोस् 54 हुन्छ। 5 र 4 54 हुन्छ। यसरी हामीले के गर्यौं गुणान गर्नुहोस् भनेको थियो। हामीले भर्खरै गुणानहरू पढेका थियौं। त्यही गुणानलाई यहाँ माथिमा लक्तारे लक्सरे पढ्यौं। 2 देखि 10 सम्म, 3 देखि 10 सम्म यसरी पढ्यौं। अब यहाँ के गर्यो छुट्यौं बाटौं यताउति गरेर दिएको थियो, हामीले यहाँ गरिसकेका छौं र मलाई विश्वास लाग्छ तपाईले यो सारी सक्नु भएको छ होला। अब हामी यो गुणान गर्नुहोस् भनेको थियो, गरिसकेका छौं। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ के लेखेको छ हेर्नुहोस्, संख्या रेखामा फड्किए गुणान गर्नुहोस् भनेको छ। यो हामीले माथि गरिसकेको र यहाँ के गर्नु पर्यो गुणान गरेर लेख्नु पर्यो। त्यस्तै यहाँ 3 छक्का गरे 3 ले 6 लाई अब गुणान गर्नु पर्यो। हेर 3 एकानी 3, 3 दुना 6, 3 चोटि फड्के गर्नु पर्यो। 3 टा 4 वटा 5 वटा 6 वटा 6 वटा फड्के गर्दा कतिमा आयो 18 मा आयो। 3 × 6 भनेको कति रहेछ 18 हुने रहेछ भनेर हामीले यहाँ लेख्नु पर्यो है त। त्यसैगरी हेर्नुस् यो खाली खाली ठाउँमा कति कति हामीले लेख्छौं त्यो हामीले के गर्नु पर्यो भर्नु पर्यो। त्यसैगरी यहाँ सोधेको छ 6 × 9 भनेको छ। 9 चोटि 6 लाई फड्के गर्ने। 1 चोटि गर्यौं, 2 चोटि गर्यौं, 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि, 7 चोटि, 8 चोटि, कति चोटि 9 चोटि गर्यौं। र 6 9 जा कति हुने रहेछ भन्नुहोस्, कति हुने रहेछ 54 हुने रहेछ। त्यसैले हामीले यहाँ 5 र 4 54 लेख्यौं। त्यस्तै यहाँ 8 लाई 5 चोटि फड्के गर्ने। 1 चोटि फड्के गर्यौं 8 भयो, 2 चोटि, 3 चोटि, 4 चोटि, 5 चोटि, 8 मा चाहिँ कति हुने रहेछ 40 हुने रहेछ। त्यस्तै 7 छक्का कति हुन्छ यो त थाहा छ 42 हुन्छ भनेर। अब कसरी 42 हुन्छ हेरौँ है त। 1 चोटि फड्के गर्यौं, 2 चोटि 6 चोटि फड्के गर्नु पर्यो, 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि, कति भयो 42 भयो। त्यस्तै 9 × 8 भनेको छ। 9 चोटि अथवा 8 चोटि 9 लाई फड्के गराउने। 1 2 3 4 5 6 7 8 चोटि गर्यौं, कति हुने रहेछ 7 र 2 72 मा आएर गोलो अर यहाँ हेर्नुस् ठ्याक्क यहाँ आएर रोकिएको छ र यही गोलो गोलो लगाएको संख्यालाई हामीले यता लेखेका छौं। र यसरी यहाँ प्रश्नमा सोधेको थियो फड्के गुणान अथवा संख्या रेखामा फड्के गणना गर्नुहोस् भनेको थियो। हामीले गरिसक्यौं र लेखिसक्यौं र मलाई लाग्छ तपाईले पनि उत्तर लेखिसक्नु भएको छ होला। अब यहाँ के लेखेको छ हेर्नुहोस्, तल दिएका अथवा तल दिएको गणितीय वाक्यलाई संख्या रेखामा देखाउनुहोस् भनेको छ। अब लेख्नै पर्यो। जस्तै 3 × 15 भनेको छ। 0 3 6 9 12 15 कति 18 21 24 अनि के 24 पछि के आउँछ 27 3 को गुणान गरिरहेको 30 भनेर यसरी लेख्यौं। अब 3 × 5 भनेको 3 × 5 भनेको थियो 15 हो। त्यसैले मैले यहाँनिर गोलो घेरा लगाइदिएँ है त। त्यसैगरी भन्नुहोस् 4 को गुणान सोधेको छ। 0 4 8 12 16 20 24 28 32 36 40 44 48 यसरी हामीले बढाउँदै जान सक्छौं। 4 4 4 4 जोड्ने र हामीले के भनेछ 8 चौको भनेको छ। अब 8 चौको हामीले देखाउँ। 1 कति चोटि गर्नु पर्यो 8 चोटि गर्नु। 1 2 3 4 5 6 7 8 कति हुने रहेछ 32 हुने रहेछ। त्यसैले मैले यहाँ 32 लाई गोलो गरेर लगाइदिएँ। त्यसैगरी हेर्नुहोस् यहाँ 6 6 को गर्ने भनेको छ। 6 6 को गर्ने भनेको छ। 6 लाई 6 चोटि 0
छ दुना 12, 6 त्यहाँ कति हुन्छ 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छका 36, 6 साता 42, 6 आठा 48, 6 नौमा 54, 6 दशम 60, 6 11 जा 66। अब 66मा 6 जोड्नुहोस् कति हुन्छ 72 हुन्छ। यसै गरी अब हामीले 6 को देखाउनु पर्यो 1 2 3 4 5 6 कति हुने रहेछ 36 हुने रहेछ। 6 छक्का 36 हुने रहेछ र हामीले यहाँ गोलो घेरा लगायौँ है त। यसै गरी हामीले यो 7 × 5 र 9 × 4 को गर्नु पर्यो। ल अब 7 को तपाईले गुणान लेख्नु पर्यो। 7 0 10 0 भयो। 7 एकानी 7, 7 दुना 14, 7 यहाँ 21, 7 चौको 28, 7 पञ्चे 35, 7 छक्का 42, 7 साता 49, 7 आठा कति हुन्छ 56, 7 9 जा 63 र 7 दशम 70 र 7 मा 7 70 मा 7 जोड्दा 77। यो 7 11 जा 77, 7 12 जा कति हुन्छ भन्नुहोस्। 77 मा तपाईले 7 जोड्नुहोस् कति हुन्छ 64 हुन्छ हो हैन। 8 र 4 84 हुन्छ। अब हामीले यसलाई देखाउनु पर्यो 1 2 5 चोटि देखाउनु पर्यो। 3 4 5 चोटि आयो। 5 चोटिमा कति भयो 35 आयो र मैले यहाँ कलर राखिदिएँ। तपाईले पनि मजस्तै गर्नुहोस् है त। अनि मात्र तपाईले बुझ्नुहुनेछ। त्यसै गरी भन्नुहोस् 9 को 9 0 जा 0, 9 एकानी 9, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 9 पञ्चे 45, 9 छका 54, 9 साता 63, 9 आठा 72, 9 9 जा 81 हो र 9 दशम 90, 9 11 जा 99, 9 12 जा कति हुन्छ 99 मा 9 जोड्दा 108 हुन्छ। त्यसरी हामी थाहा पायौँ 108 हुने रहेछ। र अब हामीले 4 चोटि जानु पर्यो। 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि जाँदा कति आयो 36 आयो र हामीले थाहा भयो 9 चौको कति हुने रहेछ 9 चौको 3 र 6 36 हुने रहेछ भनेर हामीले यहाँ लेख्यौँ। यसै गरी हामीले यहाँ प्रश्नले सोधेको थियो तल दिएको गणितीय वाक्यलाई सङ्ख्या रेखामा देखाउनुहोस् भनेको थियो र हामीले सङ्ख्या रेखामा देखाइसकेका छौँ। अब यहाँ हेरौँ अर्को प्रश्नमा जाउँ। हामीले गुणान गर्नु त सबै सिकिसकेका छौँ, सबैको हामीले जानिसकेका छौँ। अब हामीले छिटो छिटो गर्ने प्रयास गरौँ है त। हेर्नुहोस् यहाँ के छ यहाँ 3 3 वटा दिएको छ। कतिवटा 3 छ 1 2 3 4 वटा 3 छ। 4 × 3 भनेको कति रहेछ 12 रहेछ। त्यस्तै यहाँ 4 4 वटा दिएको छ। 1 2 3 वटा 3 वटा 4 भनेको कति रहेछ 12 रहेछ र 4 वटा 3 भनेको पनि 12 रहेछ भनेर यहाँ देखाएको छ। त्यस्तै यहाँ कतिवटा छ कतिवटा मौरी छन् 1 2 3 4 5 6 वटा मौरी कतिचोटि 1 2 3 4 4 पटक हुँदाखेरि कति हुन्छ 6 × 4 कति हुन्छ 24 हुन्छ भनेर हामीलाई थाहा छ। कति हुन्छ रे 24 हुन्छ। यहाँ मैले 25 लेखेको थिएँ। तपाईले मैले यहाँ जे लेख्छु त्यो सार्ने हैन, एकचोटि विचार गर्नुपर्छ। 24 लेखेँ। त्यस्तै यहाँ कतिवटा छ 1 2 3 4 5 6 6 पटक भयो र यहाँ कतिवटा मौरी छ 4 वटा भयो र 4 × 6 भनेको पनि कति हुने रहेछ 24 हुन पर्यो। अब हामीले यहाँ लेख्नु पर्यो 6 × 4 र अथवा 4 × 6 भनेको कति हो एउटै हो, त्यो भनेको 24 हो भनेर यहाँ लेख्नु पर्यो है त। त्यस्तै यहाँ हेर्नुहोस् कतिवटा बल छ 1 2 3 4 5 6 वटा बल छ। 6 वटा बल 1 2 3 4 5 चोटि छ र 6 × 5 भनेको कति हो 30 हो। कति हो 3 लाई 0 30 हो। त्यस्तै यहाँ हेर्नुहोस् 5 वटा बल छ 1 2 3 4 5 वटा बल छ। तर कति चोटि छ 1 2 3 4 5 6 चोटि रहेछ र 6 अथवा 5 × 6 भनेको कति हो 30 हो भनेर हामीलाई थाहा छ र त्यसैले हामीले यहाँ के गर्यौं 30 लेख्यौं र यसलाई मिलाएर लेखौं। 6 × 5 अथवा 5 × 6 भनेको कति हो 30 हो भनेर हामीले यहाँ लेख्यौं। त्यस्तै हेर्नुहोस् यहाँ कतिवटा कमिलाहान 1 2 3 4 5 6 7 वटा कमिलाहान। 7 वटा कमिला कति चोटि छ 1 2 3 4 5 6 चोटि रहेछ।
र 7 × 6 भनेको कति हो हामीलाई थाहा छ 42 हो। त्यस्तै यहाँ कतिवटा 6वटा कमिला खान 1 2 3 4 5 6वटा कमिला खान 6वटा कमिला कतिवटा बक्समा छ 7वटा बक्समा छ। अब हामीले लेख्नु पर्यो 6 × 7 भनेको कति हो रे 42 हो। र हामीले थाहा पायौँ 7 × 6 भन्नु र 6 × 7 भन्नु के हो एउटै हो कति हो त 42 हो भनेर यहाँ 42 लेख्यौँ हो। यही कुरा तपाईले के गर्नु पर्यो लेख्नु पर्यो है त। यस्तै गरी अब यहाँ गन्दै हामीले लेख्नुपर्छ। हेर्नुहोस् गन्दै हामीले लेख्छौँ र एकैछिनमा हाम्रो पाठ पनि सकिन्छ। हेर्नुहोस् अब भन्नुहोस् यहाँ कतिवटा बल छ 1 2 3 4 5 6 7 8वटा बल छ। कतिवटा बक्स छ 1 2 3 4 5 6 7वटा बल छ अथवा बक्स छ। 7वटा बक्समा 8-8वटा बल भयो भने कति हुन्छ 8 7 कति हुन्छ ल भन्नुहोस् 8 7 54 हुन्छ 5 र 4 54 हुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् 7वटा बल छ योमा 7वटा बल छ र यहाँ कतिवटा बक्स छ 1 2 3 4 5 6 7 8वटा बक्स छ। र 7 × 8 भनेको पनि कति रहेछ 5 र 4 54 रहेछ। र हामीले बुझ्यौँ 8 × 7 भन्नु र 7 × 8 भन्नुको एउटै हो त्यो भनेको कति हो 54 हो भनेर हामीले बुझ्यौँ र यहाँ लेख्यौँ होइन त हो नि। बुझ्नु भएको छ कि नै पक्कै पनि बुझ्नु भएको छ। बल गर्ने त हो अनि गुणन गर्ने हो। यसरी हामीले सकिसक्यौँ र अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ के लेखेको छ गुणन तालिका प्रयोग गरी हिसाब गर्नुहोस् भनेको छ। गुणन तालिका प्रयोग गरेर हिसाब गर्ने भनेको छ। अब हामीले यहाँ बुझ्नु पर्यो। हेर्नुहोस् एउटा चतुर्भुजमा 4वटा भुजाहरू हुन्छन्। कतिवटा 4वटा भुजाहरू हुन्छन् त्यसैले 4वटा भुजा लेख्यौँ हुन्छन् भने 5वटा चतुर्भुजमा यहाँ 5 लेख्नु पर्यो। यो 4 भनेको के हो त्यो चतुर्भुजमा हुने भुजाहरू हो। र कतिवटा चतुर्भुज भनेको छ 5वटा भनेको छ। यो भनेको चतुर्भुजको सङ्ख्या हो। यहाँ चतुर्भुजको सङ्ख्या लेख्यौँ। यहाँ त्यो चतुर्भुजमा कतिवटा भुजा हुन्छ त्यो लेख्यौँ। ल हेर्नुहोस् मैले मेटाइदिएँ राम्रो गराउनलाई तपाईँलाई बुझ्नको लागि सिकाएको थिएँ र सायद तपाईँले बुझ्नुभयो। अब तपाईँले भन्नु पर्यो 5 × 4 अथवा 4 × 5 कति हुने रहेछ 20 हुन्छ। त्यसैले हामीले लेख्यौँ 20वटा भुजाहरू भनेर लेख्यौँ। त्यसै गरी यो 2 नम्बरको प्रश्नमा जाउँ। प्रत्येक विद्यार्थीसँग 5वटा सिसा कलम भए कतिवटा 5वटा सिसा कलम रहेछ कोसँग प्रत्येक विद्यार्थीसँग भए 6 जनासँग कतिवटा होला भनेको छ। यो 6लाई यहाँ लेख्नु पर्यो 6 × 5 = 30 कति हुन्छ हामीले भर्खरै माथि हेरिसक्यौँ 6 × 5 = 30 हुन्छ र हामीले 30वटा सिसा कलम हुन्छन् भनेर यहाँ लेख्यौँ। त्यस्तै 3 नम्बरको प्रश्नमा हेरौँ। एउटा टोकरीमा 5वटा सुन्तला अटाउँछ। कतिवटा 5वटा अटाउने रहेछ त्यसैले 5 लेख्यौँ भने 7वटा टोकरीमा कतिवटा सुन्तला अटाउँछ भनेको छ। 7 × 5 कति हुन्छ रे 3 र 5 = 35 हुन्छ। जम्मा जम्मी 7वटा टोकरीमा 35वटा सुन्तला अटाउने रहेछन् भनेर हामीले यहाँ लेख्यौँ। त्यसै गरी 4 नम्बरमा हेर्नुहोस्। एउटा बेन्चमा कतिजना बस्नु मिल्छ रे 4 जना बस्नु मिल्छ त्यसैले 4 लेख्यौँ भने 7वटा बेन्चमा कतिजना अटाउन मिल्छ त बस्नु मिल्छ त 4 × 7 गर्नु पर्यो। 4 × 7 र 7 × 4 भनेको त एउटै हो हामीलाई थाहा छ कति हुन्छ भन्नुहोस् त 28 हुन्छ। कति हुन्छ रे 2 र 8 28 हुन्छ र हामीले यहाँ थाहा पायौँ कि एउटा बेन्चमा 4वटा विद्यार्थी बस्न मिल्छ भने 7वटा बेन्चमा 7 चौको 28वटा विद्यार्थीहरू बस्न सक्ने रहेछन् भनेर हामीले थाहा पायौँ र यहाँ उत्तरमा 28 लेख्यौँ। त्यसै गरी भन्नुहोस् 5 नम्बरको प्रश्नमा एकजना विद्यार्थीसँग 5वटा किताब रहेछ। कतिवटा 5वटा किताब रहेछ भने त्यही दरले 8 जना विद्यार्थीसँग कतिवटा किताब होला भनेको छ। एउटा विद्यार्थीसँग 5वटा किताब छ भने 8वटा विद्यार्थीसँग कतिवटा किताब छ 8 × 5 गुणन गर्नु पर्यो। ल भन्नुहोस् 8 × 5 गुणन गर्दाखेरि कति भयो 40 भयो। कति भयो 40 भयो र हामीले थाहा पायौँ 8 जना विद्यार्थीसँग 40वटा किताबहरू रहेछ भनेर हामीले थाहा पायौँ
र हामीले यहाँ 40 लेख्यौँ। र यसै गरी हामीले यो पाठ 16 मा भएको गुणन भन्ने पाठ सकिसकेका छौँ। र यदि तपाईँलाई केही प्रश्नहरू छ भने तपाईँले 98 4 95 95 8 95 हो यहाँ मैले तल दिएको नम्बरमा सम्पर्क गरेर सर मैले यो कुरा बुझेन अथवा मलाई यो किताबको भिडियो चाहियो भनेर भन्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईँले अरू विषयको पनि केही कुरा जान्नुभएको छैन भने यो नम्बरमा फोन गरेर अथवा व्हाट्सएप, भाइबर अथवा टेलिग्राममा मेसेज गरेर मैले यो कुरा जानेन भनेर सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ कि तपाईँले आज यो पाठ 16 मा पढेको गुणन मजासँग बुझिसक्नु भएको छ होइन त? बुझ्नु भएको छ कि नै? पक्कै पनि बुझ्नु भएको छ। हो, हामीले तपाईँहरूकै निम्ति भनेर विभिन्न किताबहरूको, विभिन्न पुस्तकहरूको भिडियोहरू बनाएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा, केमा? नेपाल अनलाइन स्कुलमा राखेका छौँ। तपाईँले हाम्रो च्यानलमा गएर आफूले चाहेको विषय खोजी पढ्न सक्नुहुनेछ है त। र मलाई पूर्ण विश्वास छ तपाईँले हाम्रो च्यानललाई भिजिट गरेर आफूले नजानेको कुराहरू मजासँग खोजेर पढ्नुहुनेछ। किनभने अब तपाईँ त 3 मा जाँदै हुनुहुन्छ। हामीले 3 क्लासको भिडियो पनि हालिसकेका छौँ। के कस्तो हुने रहेछ 3 क्लासको भिडियोहरू, के कस्तो पढ्ने रहेछौँ भनेर तपाईँले खाली समयमा गएर हेर्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोला, आफ्नो केयर गर्नुहोला, बाहिर ननिक्लिनु होला भन्दै म तपाईँसँग बिदा हुन्छु। र यो गणित विषयको अन्तिम विषयमा पनि म पुनः तपाईँहरूलाई पढाउन आउँदैछु भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। हस्त, नमस्कार।